पोलिटिकल जर्नी च्यानलमा स्वागत छ। आज हामी लाइभ स्ट्रिममा छौँ र आज विशेष गरी डाक्टर अम्बेडकरको जयन्तीको र नेपालमा जुन नयाँ साल सुरु भएको छ, विक्रम सम्वत जुन सुरु भएको छ, त्यस उपलक्ष्यमा चाहिँ हामीले आज विशेष गरी अम्बेडकरलाई यो चिजलाई हामीले डेडिकेट गरेका छौँ यो चिजहरू, ताकि हामीले साउथ एसियामा अम्बेडकर भर्सेस मार्क्स भर्सेस गोलवलकर जुन जल्दो बल्दो अहिलेको जुन खालको फिलोसफी जुन फिलोसफिकल वार छ, यो दार्शनिक द्वन्द्वमा यो तीनजना जुन अहिले विशेष गरेर एक आपसमा प्रभावको लागि लडिरहेका छन् यी दार्शनिक रूपमा, यी चिजलाई हामीले मध्यनजर गरेर आजको हाम्रो लाइभ स्ट्रिमिङलाई विशेष गरेर यसैको केन्द्रबिन्दुमा राखेर हामीले छलफल गर्नेछौँ। फर्स्ट अफ अल आवाज कस्तो आइरहेको साथीहरू, आवाजको बारेमा केही भनिदिनुहुन्छ कि भन्ने आश गरेको छु। हामी लाइभ स्ट्रिमिङमा छौँ र साथीहरू तपाईँहरूले आफूलाई लागेका कुराहरू पनि तपाईँहरूले क्लियरली राख्न सक्नुहुनेछ। म तपाईँहरूलाई हाम्रो कमेन्ट सेक्सनमा अनि लाइभ डिबेटको लिङ्क पनि राखिदिएको छु। त्यसै गरेर तपाईँ युट्युब र फेसबुक दुवैमा हामीलाई सुन्न र देख्न सक्नुहुनेछ। र हामीले यो लाइभ स्ट्रिमिङ जुन गरिरहेका छौँ, यसको चाहिँ मेन आजको प्रपोज भनेको अम्बेडकर किन दक्षिण एसियामा मार्क्स र गोलवलकर भन्दा सान्दर्भिक छन्, यानि कि वाइ अम्बेडकर म्याटर्स मोर देन मार्क्स और गोलवलकर इन साउथ एसिया। हाम्रो टपिक्स विशेष आज यो छ र यही टपिक्सको सेरोफेरोमा रहेर हामी कुरा गर्नेछौँ। यसमा हामीले अम्बेडकरको जुन फिलोसफिकल फ्रेमवर्क छ, त्यसलाई कन्टेक्चुअली पावरफुल कस्तो खालको छ होइन, मार्क्स र गोलवलकरसँग हामी कम्पेयर गर्नेछौँ। त्यस्तै गरेर लिमिटेसन अफ मार्क्स इकोनोमिक डिटर्मिनिजम इन कास्ट बेस्ड सोसाइटी भनेको जुन दक्षिण एसियामा जुन खालको जुन लेबरको डिभिजन छ, लेबर र श्रम र श्रमिकको डिभिजन भएको जुन दक्षिण एसियाली समाज छ, त्यसमा मार्क्सिस्ट इकोनोमिक डिटर्मिनिजम थ्योरीको रोल कस्तो रहन्छ, यानि कि अर्को चाहिँ गोलवलकरको आइडियोलोजी जुन छ, गोलवलकरले जस्तो वर्ग सङ्घर्षलाई कसरी डिफाइन गरेका छन् या उनी चाहिँ समाज व्यवस्था कस्तो खालको हुनुपर्छ भनिरहेका छन्, त्यसलाई पनि हामीले कम्पेरेटिभ स्टडी गर्नेछौँ। र तपाईँले गोलवलकरको जुन फोटो छ, यसको माथि तपाईँले मनुस्मृति पनि देख्नुभएको छ। यसको अर्थ के हो भने जो मनुस्मृति या गोलवलकर या ब्राह्मणिजम यसले डिभाइन जस्टिसको कुरा गर्छ, मार्क्सको जुन छ क्यापिटलिजम इज द मेजर प्रब्लम होइन, उसले चाहिँ इकोनोमिक बेसिसको मात्रै बढी कुरा गर्छ र क्यापिटलिजमलाई चाहिँ मेन दुश्मन होइन, अहिलेको जुन खालको जुन मेन दुश्मन छ या अहिलेको चाहिँ अर्थव्यवस्था जुन क्यापिटलिजम छ, त्यसलाई चाहिँ बढी फोकसमा राखेर मार्क्सिस्ट थ्योरीले कुरा गर्छ भने अम्बेडकरले चाहिँ क्यापिटलिजम र ब्राह्मणिजम दुइटैलाई मिक्स गरेर अहिलेको साउथ एसिया कन्टेक्स्टमा उनले यो चिजलाई नेभिगेट गर्ने कोसिस गर्ने गर्छन्। यही कुराहरूलाई हामीले होइन भनेको गोलवलकरको डिभाइन जस्टिस, मार्क्सको इकोनोमिक जस्टिस वा इकोनोमिक डिटर्मिनिजम वा निजी सम्पत्ति उन्मूलन गरेर यहाँको सबै कुराहरू बेस र सुपर स्ट्रक्चर मार्फत होइन त्यो चिजहरू सल्भ गर्न सकिन्छ भन्ने प्रिन्सिपल। त्यस्तै अम्बेडकरको चाहिँ होइन, यहाँ चाहिँ इकोनोमीले मात्रै हुँदैन, यहाँ अरू पनि 2-3टा फ्याक्टर छन्, ती सबै फ्याक्टरलाई मिलाएर चाहिँ यहाँको प्रब्लमलाई सल्भ गर्न सकिन्छ। यानि कि क्यापिटलिजम र ब्राह्मणिजम यहाँका दुश्मन हुन् र यी दुइटैलाई हामीले सम्बोधन गर्नलाई अम्बेडकरले चाहिँ कन्स्टिट्युसनल स्टेट सोसियलिजम भनेको संवैधानिक राज्य समाजवादको नीतिलाई अख्तियार गरेका छन्। अब यिनै सेरोफेरोमा रहेर हामीले क्रिटिकल्ली यसलाई एनालाइज गर्ने कोसिस गर्नेछौँ। फर्स्ट अफ अल हामी हाम्रो डिस्क्लेमर देखाउन चाहन्छौँ। हामी कुनै पनि प्रकारको डिस्क्रिमिनेसन भनेको कास्ट, क्रिड, रिलिजन, रेस, जेन्डर, क्लास, कलर
कुनै पनि प्रकारको डिस्क्रिमिनेसनको हामी विरोध गर्छौँ र हाम्रो उद्देश्य भनेको इकोनोमी इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी र जस्टिसको आधारमा आइडियल सोसाइटी को पक्षमा छौँ हामी। र त्यस्तै गरेर व्यक्तिको हकमा चाहिँ हामी ऱ्यासनालिटी, ह्युम्यानिटी र मोरालिटी सहितको साइन्टिफिक टेम्परमेन्ट भएको वा तार्किकता, नैतिकता, मानवता सहितको वैज्ञानिक सोच भएको इन्फर्म सोसाइटीको क्रिएट गर्ने एउटा महाअभियान जसले मोडर्न सिभिलाइजेसनलाई सपोर्ट गरोस् र त्यो एआई को जमानामा, रोबोटिक जमानामा हामी 21औं शताब्दीमा काँधमा काँध मिलाएर अगाडि बढ्न सक्नु भन्ने हाम्रो अन्तिम लक्ष्य छ। र त्यसै अनुसार हाम्रो यो क्रिटिकल जर्नी च्यानलले आफ्नो अब्जेक्टिभलाई अगाडि बढाइरहेको छ भन्न हामी चाहन्छौँ। अब हामी ढिला नगरेर विषयवस्तुतिर जानेछौँ। यसमा हामीले अघि तपाईँहरूलाई मैले देखाइहालेँ होइन। अब यसमा विशेष गरेर हामी वाइ, अब यो जुन छ यसलाई सम्बोधन गर्न हामीले केही चिजहरू बनाएका छौँ होइन, मैले नोटहरू बनाएको छु, त्यसैको सेरोफेरोमा रहेर यसलाई सजिलो तरिकाले नेभिगेट गर्ने कोसिस गर्नेछु है, ताकि तपाईँहरूलाई त्यति गाह्रो नहोस् र यो चाहिने हो। अनि यसमा चाहिँ हामीले विशेष गरेर यो चिजलाई फोकस गरेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यसमा हामीले हाम्रो यसमा के छ भने द अम्बेडकर भर्सेस मार्क्स भर्सेस मनु हैन, यो हाम्रो विशेष टपिक छ। यसमा अम्बेडकर भर्सेस मार्क्स, साउथ एसिया एन्ड वाइ अम्बेडकर इज मोर रिलेभेन्ट देन मार्क्स एन्ड मनु, यो हाम्रो विशेष टपिक्सलाई हामीले सम्बोधन गरेका छौँ। अब हामीले यसलाई नेपाली भर्सनमा बढी हेर्ने कोसिस गर्नेछौँ हैन। डाक्टर अम्बेडकरले आफ्नो पुस्तक क्रान्ति र प्रतिक्रान्ति इन एन्सियन्ट इन्डियामा उल्लेख गरेका छन् कि दक्षिण एसियाको इतिहास ब्राह्मण धर्म र बौद्ध धर्म बीचको हैन द्वन्द्वको इतिहास बाहेक अरू केही पनि होइन भनेर उनले भनेका छन्। तर सँगसँगै उनले के भनेका छन् भने दक्षिण एसियामा सङ्घर्ष आर्थिक मात्र होइन तर सामाजिक र धार्मिक या वर्ग र वर्ण दुईटै खालको सङ्घर्षले गहिरो रूपमा जोडिएको छ। यस क्षेत्रको इतिहास हिन्दू धर्म र बौद्ध धर्म क्रान्ति र प्रतिक्रान्तिले चिनिन्छ, जहाँ वर्ण या जातले सामाजिक शक्तिको गतिशीलता र आर्थिक मुद्दाहरूमा केन्द्रीय भूमिका खेल्छ। त्यस्तै गरी यहाँको जुन डिभाइन ल छ एन्ड दैविक कानुनद्वारा जायज ठहराइएको श्रेणीबद्ध वर्ण जातीय प्रणाली भनेको ग्रेडेड इनइक्वालिटी हैन, जुन खालको के छ हैन, जो यहाँ जुन डिभाइन ल आधारित छ, योले के गर्छ, कुनै पनि समाजको या व्यक्तिको सोसियल, कल्चरल, इकोनोमिक क्यापिटल एज वेल एज सोसियल एन्ड इकोनोमिक स्ट्राटिफिकेसन भनेको जुन कर्मिक असमानतामा आधारित समाज हैन, जन्मजात कर्मिक असमानतामा आधारित समाजलाई निर्माण गरेको छ, जसले गर्दाखेरि यहाँ चाहिँ हुने खाने वर्ग र हुँदा खाने वर्ग यानि कि अप्रेस्ड र हैन अप्रेसर भनेको यो यहाँ डिभाइन ल आधारित छ भनेको दलित हैन, जनजाति, महिला, उनीहरूलाई यहाँको जुन मनुवादी डिभाइन ल आधारित जुन खालको समाज व्यवस्था छ, आर्थिक व्यवस्था छ, सांस्कृतिक व्यवस्था छ हैन, र सत्ता र शक्तिलाई बाँड्ने राजनीतिक व्यवस्था छ, त्यसले चाहिँ यिनीहरूलाई मेन चाहिँ रिसोर्स भनेको सत्ता, शक्ति र सम्पदा यी सबै चिजबाट अलग गर्ने गरेको छ। भनेको यहाँ जन्मजात आधारमा श्रम र श्रमिकलाई बाँड्ने काम गरेको छ हैन। यसलाई म धेरै नलम्ब्याएर विषयवस्तुतिर जान चाहन्छु। यसमा यो फोटोमा तपाईँ देख्न सक्नुहुन्छ जातीय पदानुक्रमको निरन्तरता भनेको जुन कास्ट हायरकी छ, त्यो कास्ट हायरकी हैन, पर्सिस्टेन्स अफ कास्ट हायरकी
त्यो भनेको चाहिँ के हो, दलित, यो फोटोमा तपाईँले देख्न सक्नुहुन्छ एकजना दलित मान्छे जुन चाहिँ होइन उनले के गरिरहेका छन्, हिन्दू मन्दिरको अगाडिपट्टि शारीरिक श्रममा संलग्न एक दलित व्यक्ति, शताब्दीदेखि जातीय उत्पीडनको प्रतीक, जहाँ धर्म र सामाजिक स्थिति भनेको रिलिजन र सोसल स्ट्याटस एज वेल एज इकोनोमी भनेको तिनटैले दक्षिणाली समाजमा शक्ति र विशेषाधिकारको निर्देशित गर्ने गर्छ। र त्यसकारण जुन जसरी मनुवादीहरूले गर्वको साथ सबैलाई भन्ने लगाउने गर्छन् कि होइन गर्वको साथ हिन्दू हौँ भनेर जुन झुटो चेतनाको नाराको बिल्कुल विपरीत यो छविले मानसिक र धार्मिक दर्शताको विरोधाभास र सीमान्तकृत समुदायहरूको बहिष्कारलाई हाइलाइट गर्ने गर्छ। यस कारणले डाक्टर अम्बेडकरले विश्लेषण गरे अनुसार यो उत्पीडन मार्क्सको विश्लेषणमा युरोपेली सर्वहारा वर्गको भौतिक शोषणभन्दा फरक छ। त्यो भनेको के हो भने मार्क्सले के भन्छन् भने विश्व इतिहासलाई वर्ग सङ्घर्षको इतिहासको रूपमा उनले हेरे र 19औं शताब्दीको युरोपेली औद्योगिक पुँजीवादी समाज, किनकि सामाजिक क्रान्ति, वैज्ञानिक क्रान्ति होइन धार्मिक क्रान्ति अलरेडी गरिसकेका थिए। त्यसपछि उनीहरू औद्योगिक क्रान्ति पनि लगभग मार्क्सको पालासम्ममा सेकेन्ड फेजमा आइसकेका थिए। त्यो फेजमा के थियो, युरोप औद्योगिक पुँजीवादी समाजमा होइन रूपान्तरण भइसकेको थियो, जहाँ प्राथमिक द्वन्द्व सर्वहारा वर्ग र पुँजीवादी वर्गको बिचमा मात्रै थियो। त्यहाँ दुई खालका वर्ग थिए भनेको यहाँ जस्तो ग्रेडेड इनइक्वालिटी भनेको कर्मिक असमानतामा आधारित समाज युरोपमा थिएन, त्यहाँ असमानतामा आधारित मात्रै थियो। भनेको दुईटा मात्रै थियो, एउटा के थियो सर्वहारा वर्ग थियो, अर्को पुँजीवादी वर्ग थियो। यद्यपि मार्क्सको आर्थिक वर्गहरूमा केन्द्रित हुनुले उनका सिद्धान्तहरूलाई दक्षिण एसियाको सामाजिक व्यवस्थाको जटिलताहरूसँग कम सान्दर्भिक बनाउँछ, किनभने यहाँ वर्ण या जाति सामाजिक आर्थिक सांस्कृतिक पुँजी र हैसियतको रूपमा काम गर्ने गर्छन्। भनेको वर्ण र जातले यहाँका मानिसहरूको सामाजिक आर्थिक सांस्कृतिक राजनीतिक शैक्षिक सबै कुराहरूलाई डिक्टेट गर्ने कोड गर्ने भनेको पुँजी र हैसियतको डिसाइड गर्ने गर्छन्। र यस सन्दर्भमा धर्मले समाजमा व्यक्तिको पद, शक्ति, विशेषाधिकार, सर्वोच्चता, प्रभुत्व, उन्मुक्ति, अनुष्ठान, कर्तव्यहरू होइन केवल आर्थिक स्थितिको सट्टा जन्मको आधारमा निर्देशित गर्ने गर्छन्। भनेको युरोपमा जस्तो आर्थिक स्थितिले मात्र नभएर यहाँ जन्मजात रूपमा यसलाई डिसाइड गर्ने गर्छ, जसले गर्दा जाति र धर्मलाई अर्थतन्त्र या वर्ग जत्तिकै महत्त्वपूर्ण बनाउँछ। यदि होइन भने अम्बेडकरले तोक्योभन्दा अझ बढी बनाउँछ यहाँको। त्यस कारणले गर्दा यहाँ जन्मजात रूपमा पेसा र श्रमिक अधिकार सबै कुरालाई मनुवादी व्यवस्थामा जुन डिभाइन ल, जुन मनुस्मृतिको डिभाइन ल छ, त्यसले यसलाई डिसाइड गर्ने गर्छ। त्यस कारणले के हुन्छ, दक्षिण एसियामा दैवी कानुनद्वारा शैक्षिक, सामाजिक र आर्थिक बहिष्कार मार्फत अछुतहरूको ऐतिहासिक सीमान्तीकरणले उनीहरूलाई स्वाभाविक रूपमा गरिब र उत्पीडन बनायो। भनेको के हो भने यहाँका दलितहरूको गरिबी र उत्पीडनको मेन चाहिँ समस्या के हो भने यहाँ उनीहरूलाई बाइकआउट गरिन्छ के, उनीहरूलाई सोसियल बाइकआउट गरिन्छ र इकोनोमिक बाइकआउट गरिन्छ, शैक्षिक रूपमा बाइकआउट गरिन्छ। यी सबै कुरामा बाइकआउट गरेपछि के हुन्छ, राज्य सत्ताबाट बाइकआउट गरिन्छ, सम्पत्ति राख्ने अधिकारबाट बाइकआउट गरिन्छ। त्यस कारणले गर्दा उनीहरू अटोमेटिकल्ली यहाँ उनीहरू गरिब हुने गर्छन्। यहाँ गरिबीको कारण उनलाई छुवाछुत भएको होइन कि छुवाछुतको कारणले वा उनीहरूलाई मनुवादी कानुनले बनाएको जुन बाइकआउट छ, बहिष्करण छ, त्यसले गर्दा यहाँ चाहिँ उनीहरू गरिब भएका हुन्। यो कुरा बहुत विशेष रूपमा बुझ्नु जरुरी छ। किन बुझ्नु जरुरी छ भने जस्तो यहाँका मार्क्सवादीहरूले जुन जसरी भन्छन्, आवतीहरूले यिनीहरूले वर्ग नै यहाँको सबैभन्दा मेन समस्या हो भन्ने गर्छन्, जबकि यहाँ वर्ग नै वर्णले तयार गर्छ होइन। त्यो भने के हो, जहिले पनि उनीहरू के भन्छन्, यहाँको घुमाइ फिराइ लामा चौडा लाखा होइन कुरा गर्छन्, लास्टमा वर्ग महत्त्वपूर्ण हो भनेर फुल स्टप हान्ने गर्छन् यिनीहरूले। तर त्यसो होइन, यहाँ आर्थिक रूपमा मात्रै सबै कुराले डिसाइड गर्दैन होइन। यहाँ
आर्थिक सँगसँगै धर्मले पनि गर्छ र सामाजिक हैसियतले पनि कुराको डिसाइड गर्ने गर्छ। त्यसकारण दक्षिण एसियाको यहाँ गरिबी चाहिँ के हो? गरिबीको मूल स्रोत भनेको धर्म र सामाजिक हैसियत, यिनीहरू मेजर हुन् भनेको डिभाइन ल मेजर फ्याक्टर हो। किनकि यो दैवी कानुन जुन छ यसले शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा होइन सबै कुरामा यसलाई बहिष्कार गर्छ। अछुतहरूलाई पूर्ण रूपमा ऐतिहासिक रूपमा हजारौँ सालदेखि बहिष्कार गरिरहेको छ। त्यसले गर्दा अटोमेटिकल्ली उनीहरू गरिब हुन आएका हुन्। गरिब भएको कारणले उनीहरू अछुत भएको होइनन् कि अछुत भएको कारणले उनीहरू गरिब भएका हुन्। त्यस कारणले गर्दा यहाँको समस्या युरोपको जस्तो, युरोपमा मार्क्सले भने जस्तो यहाँको समस्या बिल्कुलै होइन। यसरी अम्बेडकर र ग्राम्सीले दुवैले तर्क गरे चाहिँ भौतिक प्रश्न, शक्ति र उत्पीडनको गतिशीलता बुझ्न आर्थिक र राजनीतिक कारणहरू साथै सामाजिक, सांस्कृतिक र धार्मिक कारणहरू पनि समान रूपमा महत्त्वपूर्ण हुने गर्दछन् भन्न होइन, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। अब हामी समानता र न्यायको बारेमा हामी चर्चा गर्नेछौँ। भनेको जुन इक्वलिटीको आधार के हो? अब तपाईँले तीनवटा कुराहरूलाई होइन, यहाँ जुन खालको तपाईँहरूले के कुरा बुझ्न जरुरी छ भने यसमा चाहिँ नि जस्तो यहाँको जो प्रणाली छ होइन, अब यसमा तपाईँले क्लियर कट देख्न सक्नुहुन्छ। जस्तो होइन, अब यो समानताको आधार के हो? ताकि यो समानता जुन छ भनेको इक्वलिटीको तीनटामा तपाईँले तीनटालाई दिमागमा राखेर हेर्नुहोस् है। मार्क्स, अम्बेडकर र त्यसपछि गएर के अरे होइन, अनि मार्क्स, अम्बेडकर र के अरे गोलवलकर या तपाईँको चाहिँ नि मनु, यी तीनजनालाई तपाईँले हेर्नुभयो भने कम्पेरिटिभली त्यसलाई हेर्न पनि जरुरी छ र त्यसरी हेर्नुभयो भने बल्ल तपाईँले यहाँको क्लियर पिक्चर पाउने गर्नुहुन्छ। भनेको के भने जस्तो हामीले हरेक कुरालाई यी तीनटाको आँखाबाट, तीनटा लेन्सबाट हामीले एउटा चिजलाई हेर्नेछौँ। यिनीहरूको पर्सपेक्टिभ, मार्क्सको पर्सपेक्टिभ समानतालाई हेर्ने के छ, अम्बेडकरको के छ र गोलवलकरको या मनुको के छ, यो तीनटालाई हामीले कम्पेरिटिभली हेर्नेछौँ। र यसको बारेमा कन्फ्युज नहुन म विशेष आग्रह गर्न चाहन्छु होइन। अब यसमा के छ भने तपाईँको समानताको कुरा गर्दाखेरि अम्बेडकरले अथवा यसमा तपाईँले देख्न सक्नुहुन्छ मनुले के भन्छ भने जन्मजात भनेको जन्मकै आधारमा जेनेटिकल्ली ग्रेडेड इनइक्वालिटी, ग्रेडेड भनेको कर्मिक रूपमा भनेको भर्टिकल्ली, जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र र दलित भनेको अनटचेबल, यिनी के छन्? ग्रेडेड छन् भनेको पत्रै पत्र जस्तो। अनि के छन्? यिनीहरू असमान छन्। ग्रेडेड इनइक्वालिटी भनेको इनहेरिटेन्ट ग्रेडेड इनइक्वालिटी, यो चाहिँ मनुको भर्सन हो। त्यस्तै गरेर यसमा के छ? यो चाहिँ अम्बेडकरले त्यसलाई डायग्नोस गरेको गर्छ। अम्बेडकरको पनि भनाइ त्यही इनहेरिटेन्ट ग्रेडेड इनइक्वालिटी छ भनेर उनले पोइन्ट आउट गर्छन्, मनुले सपोर्ट गर्छ। तर मार्क्सले के भन्छन् भने, अनि मार्क्सको चाहिँ के छ भने मार्क्सको चाहिँ यसमा के छ? उनले चाहिँ दुई टाइपको मात्रै कुरा गर्छन्। समानताकोमा असमानता कुरा गर्छन्, असमानतामा पनि के कुरा गर्छन्? एउटा पुँजीपति वर्ग हुन्छ, एउटा अर्को सर्वहारा वर्ग हुन्छ भनेर दुई टाइपका वर्गको बारेमा मार्क्सले कुरा गर्ने गर्छन्। त्यसकारणले के भन्छन् भने अम्बेडकरले वंशानुगत श्रेणीगत असमानता जुन भन्यौँ हामीले होइन, इनहेरिटेन्ट ग्रेडेड इनइक्वालिटीमा जोड दिए, जसले आर्थिक र सामाजिक असमानता दुवैलाई जनाउँछ। भनेको दुईटै आर्थिक असमानता र सामाजिक असमानता दुईटैलाई जनाउँछ। अनि मार्क्सको समान अवसरको विचारको विपरीत भनेको मार्क्सले के भन्यो भने समान अवसरको सिद्धान्तलाई उनले अगाडि सारे। भनेको होइन, इक्वल अपर्च्युनिटीको सिद्धान्तलाई
होइन थ्योरी अफ इक्वल अपर्च्युनिटीलाई मार्क्सले मेन कुरा उनले फोकस गरे किनभने युरोपमा के थियो त्यो जन्मकै आधारमा कोही असमान हुने खालको त्यो थिएन त्यो चाहिँ के थियो आर्थिक कारणले होइन अरू कारणले या जस्तो जन्मजातै भन्ने चाहिँ युरोपमा थिएन त्यसकारण उनले के भन्यो भने होइन थ्योरी अफ इक्वल अपर्च्युनिटीको कुरा मार्क्सले गरे अनि अम्बेडकरले के भन्यो भने जाति व्यवस्थाद्वारा उत्पीडितहरूलाई उत्थान गर्न विशेष अवसरहरूको सिद्धान्त उनले अगाडि सारे भनेको थ्योरी अफ स्पेसल होइन अपर्च्युनिटीको कुरा गरे उनले विशेष अवसरको कुरा गरे र उनको दृष्टिकोण सामाजिक न्यायको अवधारणासँग मिलजुल्दो थियो जसले स्वीकार गर्यो कि साँचो समानताले भनेको साँचो समानताले आर्थिक असमानताहरूलाई सम्बोधन मात्रै गर्दैन बढी त्योभन्दा बढी त्यसले सामाजिक पदानुक्रम र समानता स्वतन्त्रता भातृत्व न्यायको स्वामित्वको भावनालाई पनि सम्बोधन गर्छ भनेको के भने अम्बेडकरले के भने त्यसलाई त्यो भन्नुको अर्थ अम्बेडकरको के थियो भने तपाईँले देख्न सक्नुहुन्छ यसमा होइन यसमा अम्बेडकरको चाहिँ भनाइ स्पष्ट रूपमा उनी इकोनोमिक जस्टिसको पनि कुरा गर्छन् त्यसपछि गएर सोसियल जस्टिसको पनि कुरा गर्छन् र उनले पोलिटिकल जस्टिसको पनि कुरा गर्छन् यो चाहिँ तपाईँको 1949 को होइन त्यो 1949 मा उनले भाषण दिएका थिए त्यो लास्ट संविधान तपाईँको जुन 26 जनवरी 1950 मा जुन भाषण दिएका थिए उनले त्यो लास्ट भाषणमा चाहिँ उनले यो तीनटै जस्टिसको नभएसम्म काम छैन पोलिटिकल जस्टिस पनि हुनु डेमोक्रेसी पनि हुनुपर्छ सोसियल डेमोक्रेसी पनि हुनुपर्छ र इकोनोमिक इक्वालिटी पनि हुनुपर्छ भन्ने कुरालाई उनले विशेष रूपमा कुरा गरेका थिए यस कारणले गर्दाखेरि के छ भने अम्बेडकरको जुन भनाइ छ त्यो चाहिँ ग्रेडेड इनइक्वालिटीको कुरा गर्छ अब वर्ग बनाम जाति वर्ग र जातिको कुरा जस्तो वर्ग अघि हामीले कुरा गरे जस्तै वर्गले जाति बनायो या जातिले वर्ग बनायो भन्ने कुराहरुमा चाहिँ के छ भने जस्तो अम्बेडकरको विचारमा आर्थिक वर्ग ऐतिहासिक उत्पीडनबाट उत्पन्न हुन्छ हैन जो साउथ एसियन कन्टेक्स्टमा के छ आर्थिक वर्ग चाहिँ ऐतिहासिक उत्पीडनबाट उत्पन्न भएको अम्बेडकरले ठान्दछन् र त्यो सत्य पनि हो हैन किनभने यो चाहिँ के रे दक्षिण एसियामा के छ दक्षिण एसियामा चाहिँ यहाँ जो वर्ग बनाम जातिको जुन खिस्सा छ यो चाहिँ उनीहरु ऐतिहासिक रूपमा बाइकटमा परे के त्यो बाइकटमा परेको हुनाले गर्दाखेरि यहाँ त्यो खालको तरिकाले यहाँ भएको हो भन्ने चाहिँ अम्बेडकरको भनाइ विशेष रूपमा छ त्यो भनेको के भने त्यो भनेको चाहिँ नि जस्तो हैन यो तपाईले मैले अब यहाँबाट सजिलो गरे जस्तो अम्बेडकरले के त्यो भनेको के हो भने तपाईलाई जस्तो यो मनुस्मृतिले के भन्छ अब मनुस्मृतिले चाहिँ नि अब कामको विभाजन गर्छ कि कामको विभाजनमा शूद्रको काम के भन्यो ब्राह्मणे इन तीनों वर्णको तीनटै वर्णको अनिन्दक रहते हुए भनेको कति पनि निन्दा नगरेर खुसी भएर आज्ञापालक जस्तो भएर सेवा गर्ने नै शूद्रको प्रधान कर्म हो भनिदियो त्यो भनेको के हो धार्मिक सत्ता र आर्थिक सत्तालाई मिलाइदियो त्यसकारणले गर्दा मार्क्सवादी साथीहरूले के कुरा बुझ्नु जरुरी छ भने यहाँ धार्मिक सत्ता र हैन आर्थिक सत्ता दुईटै कुरालाई मिलाएको हुनाले यहाँ यसम्यान गुलामहरू तयार भयो र अनपेड भनेको तिर्नै जस्तो मार्क्सले के भनेका थिए मार्क्सले चाहिँ जहिले पनि ज्यालाको कुरा गर्छन् के उनले जुन सर्वहारा वर्ग हो उले चाहिँ के गर्छ उसको के पनि हुँदैन त्यो ज्यालामा टिकेको हुन्छ अनि त्यो ज्यालाको चाहिँ नाफा सरप्लस भ्यालुको कुराहरू गर्छन् के मार्क्सले तर यहाँ त के छ भने के दिनै नपर्ने बाली घरे बनाइदियो वर्षभरि काम गरेर यसो अलिअलि दिदियो उसलाई पुरा इकोनोमिक रूपमा डिपेन्डेन्ट बनाउने र त्यसमा अझ आनन्दित महसुस गराउने आनन्दित होस् उसलाई त्यसपछि भाग्य र ईश्वरको खेलमा लगेर पूर्वजन्म र हैन अथवा स्वर्ग नरकको खेल गराएर उसलाई पूर्ण रूपमा उसलाई गरिबीको कारण पनि उसैलाई जिम्मेदार बनाउने र उसको काम पनि फ्रीमा काम लिने र
धार्मिक सत्ता र आर्थिक सत्ता दुईटैलाई धार्मिक सत्ता र आर्थिक सत्तालाई मिलाइदिने अनि त्यो अनि अझ राज्य सत्ता पनि मिलाउने भनेको राज्य सत्ताले अब त्यहाँ यदि गर्न मानेन भने राजाले मजाले पिट्न पाउने स्थिति पनि बनाएको छ मनुस्मृतिमा। त्यस कारणले गर्दा के छ भने यो यहाँको स्थिति भनेको भयङ्कर खतरनाक छ। यो कुरा मार्क्सवादी साथीहरूले प्लिज बुझ्न जरुरी छ। त्यसकारण अम्बेडकरले के भन्छ भने अम्बेडकरको विचारमा आर्थिक वर्ग ऐतिहासिक उत्पीडनबाट उत्पन्न हुन्छ जसमा शैक्षिक सामाजिक र आर्थिक बहिष्कार पेशागत छनौटको हानि र दैवी कानुन प्रेरित दासत्वद्वारा मानिसहरूलाई वस्तुकरणमा समावेश गरिएको छ। भनेको उनीहरूलाई पूर्ण रूपमा नाङ्गे झार बनाएर वस्तु बनाइएको छ र उनले तर्क गरे कि वर्णाश्रम प्रणाली जाति र धर्मले दक्षिण एसियामा सामाजिक राजनीतिक र आर्थिक शक्ति साथै व्यक्तिगत स्वतन्त्रता निर्धारण गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ हैन। त्यो भनेको के हो भने यहाँ इकोनोमी मात्रै होइन, यहाँ अर्थव्यवस्था मात्रै होइन, यहाँ धर्म र सामाजिक जुन व्यवस्था छ यो वर्णाश्रम व्यवस्था छ यसले कुनै पनि व्यक्तिको के गर्छ सामाजिक राजनीतिक आर्थिक अधिकार सँगसँगै उसको व्यक्तिगत स्वतन्त्रता सबै कुरालाई निर्धारण गर्ने गर्छ र अम्बेडकरको लागि जाति श्रमको अन्तर्निहित विभाजन मात्र होइन तर श्रमिक र धार्मिक कर्तव्यहरूको विभाजन पनि हो। भनेको अम्बेडकरले त्यसपछि उनले के भने यो जाति भनेको के हो यो डिभिजन अफ लेबर मात्रै होइन वा श्रमको अन्तर्निहित विभाजन मार्क्सले भने जस्तो त्यो मात्रै होइन। यो त के हो श्रमिक भनेको जन्मजात श्रम भनेको काम र श्रमिक भनेको मान्छे दुईटैलाई धार्मिक र आर्थिक सत्ताको हिसाबले धार्मिक कर्तव्यहरूको विभाजन पनि हो र जसमा श्रमको लागि वस्तुहरूको आदान प्रदान हुँदैन। भनेको जसमा श्रमको लागि वस्तुहरूको आदान प्रदान बिल्कुल हुँदैन। यसरी यसले पदानुक्रमको कठोर वायुरोधी होइन वायुरोधी यो अहिले कति कुराहरू अलग तरिकाले गर्छ के अरे होइन यो हायरकी द्याट प्रिभेन्ट्स एनी फर्म अफ सोसियल मोबिलिटी भनेको जुन सामाजिक रूपमा तलमाथि चल्ने जुन खालको हुन्छ अथवा इन्डो अस्मोसिस भनेको चाहिँ के हो भने अस्मोसिस भनेको विज्ञानको भाषामा के हुन्छ भने एउटा झिल्लीले चाहिँ त्यसलाई डिभाइड गर्यो भने एक आपसमा चाहिँ उनीहरू यताबाट उता जान्छन् उताबाट यता आउँछन् र तिनीहरू एक्सचेन्ज हुन्छन् भन्ने खालको एउटा थ्योरी हुन्छ कि यसमा के हुन्छ। त्यस कारणले के हुन्छ भने जो जात व्यवस्था या वर्ण व्यवस्थामा सोसियल मोबिलिटी भनेको तलको माथिको तल केही पनि हुँदैन, आफ्नो ठाउँमा फ्रिज हुने होइन। ब्राह्मणको ठाउँमा ब्राह्मण मात्रै हुन्छ अनि दलितको ठाउँमा दलित मात्रै हुन्छ। यिनीहरू के हुन्छ यिनी सोसियल मोबिलिटी बिल्कुल हुँदैन र इन्डो अस्मोसिस भनेको यिनीहरूको के हुन्छ यिनीहरूको एक आपसमा सोसियल रिलेसन केही पनि हुँदैन। इन्डो अस्मोसिस अफ लेबर एन्ड लेबरर्स यी सबै कुराहरू के हुन्छ एयर टाइट कम्पार्टमेन्ट हो। भनेको जसरी हामीले एउटा सिसा जुन खालको हामीले ठुटी लगाएर राख्छौँ त्यो सिसा बन्द गरेर त्यस्तै तरिकाले एकदम बन्द हुन्छ, यसमा कोही तलमाथि केही पनि हुँदैन। एज अम्बेडकर डिक्लेयर्ड अ कास्ट इज एन इन्क्लोज्ड क्लास भनेको कास्ट चाहिँ के हो एकदमै आफ्नो ठाउँ मुसाको दुलो जस्तै इन्क्लोज एकदम टाइट सिसाको बिर्को लगा जस्तै इन्क्लोज क्लास हो। त्यहाँ चाहिँ अरू सम्भावना केही पनि छैन। यो मैले यो चाहिँ जुन लिएको छु यो चाहिँ कास्ट इन इन्डिया भन्ने बुकबाट लिएको हो होइन। यो चाहिँ इनहेलेसन अफ कास्टको 4 नम्बर पोइन्टलाई तपाईँले लिएको छु होइन। तपाईँले फेरि यत्तिकै बगाइरहेको छ सोच्नु होला, त्यसो होइन। अम्बेडकरले क्लियरली भन्छन् कि it is a piece that caste even today has its defenders. The defense are many. It is defended on the ground that the caste system is but another name of division of labor. And if division of labor is a necessary feature of every civilized society, then it is argued that there is nothing wrong in the caste system. भनेको डिभिजन अफ लेबर मात्रै हुन्थ्यो भने कास्ट सिस्टममा यो गल्ती हुँदैन थियो, समाज व्यवस्था हो ठिकै छ भन्ने हुन्थ्यो। तर यहाँ के छ भने इट इज नट मेड डिभिजन अफ लेबर, इट इज अल्सो डिभिजन अफ लेबरर्स। भनेको यहाँ श्रमको मात्रै होइन श्रमिकको पनि डिभिजन छ र त्यस कारणले गर्दा कुनै पनि सभ्य समाजमा यो
मान्य रहँदैन। यानी के भने civilized society undoubtedly needs division of labor, but in no civilized society is division of labor accompanied by this unnatural division of laborers into watertight compartments. Caste system is not merely division of laborers, which is quite different from division of labor. It is an hierarchy. त्यसपछि म तपाईँलाई हरियो चिन्हलाई हायरार्की एन्ड ग्रेडेड वान एबभ द अदर भनेको इन नो अदर कन्ट्रिज भनेको यस्तो खालको चाहिँ दक्षिण एसियामा छ। तर अरू देशहरूमा के छ, डिभिजन नो अदर कन्ट्रिज इज द डिभिजन अफ लेबर एक्युमेन बाई दिस ग्रेडेसन अफ लेबर्स भनेको अरू देशहरूमा यस्तो खालको श्रमको विभाजन त छ, तर यस्तो ग्रेडेड खालको जन्मजात रूपमा यस्तो खालको कर्मिक असमानतामा आधारित श्रमको विभाजन चाहिँ छैन। श्रम यो चाहिँ नेचुरल तरिकाले श्रमको मात्र विभाजन छ, तर श्रमिकको छैन। देयर इज अल्सो थर्ड point of criticism against the view of the caste system. This division of labor is not spontaneous भनेको श्रमको विभाजन युरोपमा जस्तो आपसे आप खालको कर्मी यो नेचुरल टाइपको छैन। एन्ड इट इज नट बेस्ड अन नेचुरल एप्टिच्युड भनेको एउटा मान्छेको क्यापासिटी अनुसार होइन, उसको क्षमता अनुसार छैन कि यो त के छ सोसियल एन्ड इन्डिभिजुअल एफिसियन्सीमा आधारित भनेको उसको क्षमतामा आधारित छैन। यो त एकदमै ध्वस्त पार्ने तरिकाले जन्मजात रूपमा उसलाई खरानी पार्ने हिसाबले उसलाई त्यो खालको चाहिँ डिभिजन अफ लेबर छ भन्ने कुरा गर्दछन्। तर मार्क्सले भर्सेस मार्क्स के छ, मार्क्स फोकस अन इकोनोमिक क्लास भनेको इकोनोमिक क्लासमा मात्रै उनले कुरा गर्छन् भनेको होइन। त्यहाँ के छ डिभिजन अफ लेबर मात्रै छ एज द प्राइमेरी डिटर्मिनेसन अफ सोसियल रिलेसन भनेको कुनै पनि समाजको सामाजिक सम्बन्ध आर्थिक वर्गमा मात्रै भर पर्छ या आर्थिक रिलेसनमा मात्रै भर पर्छ। अकर्डिङ टु मार्क्स सोसियल कन्फ्लिक्ट एराइज फ्रम द स्ट्रगल बिट्विन अपोजिङ इकोनोमिक क्लासेस भनेको सामाजिक द्वन्द्व चाहिँ कतिखेर हुन्छ जब दुईटा वर्गहरू अब एक आपसमा भिड्ने गर्छन्, अथवा हाउएभर इट डिड नट फुल्ली एकाउन्ट फर नन इकोनोमिक फर्म अफ सोसियल रिलिजियस एक्सप्लोइटेसन एन्ड पावर डाइनामिक्स भनेको। तर यस्तो खालको चाहिँ कुरा के छ भने जो नन इकोनोमिक फर्म अफ सोसियल रिलिजन होइन त्यस्तो खालको समाजमा भनेको अर्थतन्त्रले सबै कुरा डिसाइड नगर्ने अरू पनि फ्याक्टरहरू मेजर हुने साउथ एसिया जस्तै कास्ट सिस्टममा के छ डिभाइन ल र रिचुअल ड्युटी बेस्ड अन द डिभिजन अफ प्योर एन्ड इम्प्योर भनेको जुन खालको दैविक कानुन छ होइन, जुन खालको के छ यहाँ के छ आर्थिक रूपहरूको पूर्ण रूपमा लेखाजोखा गरिँदैन। दक्षिण एसियामा शुद्ध र अशुद्ध श्रम र मजदुरहरूको विभाजनमा आधारित ईश्वरीय कानुन र अनुष्ठान कर्तव्यहरूद्वारा सञ्चालित जाति व्यवस्थाले अम्बेडकरले घोषणा गरे चाहिँ वर्गको वर्गीकृत होइन संलग्न स्तरीकरणको एक रूपमा कास्ट प्रस्तुत गर्छ। यो एक आयाम हो जुन मार्क्सको आर्थिक वर्ग विश्लेषणकोले पूर्ण रूपमा सम्बोधन गर्दैन भनेर अम्बेडकरले यसलाई क्लियर गर्छन्। त्यस्तै गरेर अर्को एउटा पोइन्टमा हामी छलफल गर्नेछौँ कि अब आर्थिक दृढ निश्चयवाद भनेको इकोनोमिक डिटर्मिनिजम थ्योरीको बारेमा मार्क्स, मनु र अम्बेडकर यिनीहरूको के छ त भिजन होइन इकोनोमिक डिटर्मिनिजम बारेमा। अब मेन कुरा के छ भने इकोनोमिक डिटर्मिनिजम थ्योरी भनेको मार्क्सको हो होइन, यो चाहिँ स्पेसल्ली मार्क्सको हो। तर अब अम्बेडकरले के भन्छन् भने यो 3 नम्बर पोइन्ट जुन 3 नम्बर छ यो चाहिँ इनहेलेसन अफ कास्ट भनेको जातिको विनाश भन्ने इङ्ग्लिस भर्सनको 3 नम्बर बुदा जुन छ त्यसबाट मैले यो लिएको छु होइन। यसमा के भन्छन् अम्बेडकरले भने अम्बेडकर क्रिटिक अफ मार्क्स इन साउथ एसिया द सोसियल सुपरस्ट्रक्चर इज इन्फ्लुएन्स नट जस्ट बाई द इकोनोमी भनेको जुन सामाजिक सुपरस्ट्रक्चर छ त्यो मार्क्सले भने जस्तै अर्थव्यवस्थाले मात्रै त्यसलाई निर्धारित गर्दैन। यहाँ के गर्छ सोसियल स्ट्याटस एन्ड रिलिजन दुइटैले यसलाई निर्धारण गर्छ, जसलाई च्यालेन्जेस यसले के गर्छ च्यालेन्जेस मार्क्स इकोनोमिक डिटर्मिनिजम एज आउटलाइन इन इनहेलेसन अफ कास्ट। तपाईँ अब यहाँ अम्बेडकरले के भन्छन् भने
लेट मी नाउ टर्न अन द सोसलिस्ट भनेको समाजवादीहरूको कुरा गरौँ न त भन्छन् उनले। अनि क्यान द सोसलिस्ट इग्नोर द प्रब्लम एराइजिङ आउट अफ द सोसियल अर्डर? के समाजवादीहरूले चाहिँ यहाँको जुन सोसियल अर्डर छ त्यसलाई इग्नोर गर्न मिल्छ त? अनि द सोसलिस्ट अफ इन्डिया फलोइङ देयर फेलोज इन युरोप आर सिकिङ टु अप्लाई द इकोनोमिक इन्टरप्रिटेसन अफ हिस्ट्री। भनेको के भने म तपाईँलाई यसको अलिकति हिन्दी भर्सनमा गइदियो भने धेरै मान्छेलाई सायद बुझ्न सजिलो होला हैन। यसमा किनभने खण्ड 4 हैन। ओ सरी, यो त अर्कै भयो एकछिन है, यो अर्कै भयो एकैछिन है। भोल्युम 2 यो राजकीय समाजवाद यो भयो। रहेनछ जी। अनि यसमा उनले के भन्छन् भने समाजवादीहरूले चाहिँ के छ भने युरोपमा जस्तै उनीहरूले युरोपमा के भन्ने गरिन्छ भने जुन कुनै पनि इतिहासलाई चाहिँ हामीले इकोनोमिक इन्टरप्रिटेसन अफ हिस्ट्री भनेको कुनै पनि इतिहासलाई चाहिँ आर्थिक दृष्टिकोणले मात्रै चाहिँ इन्टरप्रेट गर्न सकिन्छ भन्ने मार्क्सको जुन छ त्यही विचारलाई यहाँका मार्क्सवादीहरूले दक्षिण एसियाका मार्क्सवादीहरूले फलो गर्ने गर्छन् हैन। दे प्रोफाउन्ड द्याट म्यान इज एन इकोनोमिक क्रिएचर भनेको मान्छे चाहिँ इकोनोमिक क्रिएचर हो। द्याट दिस एक्टिभिटिज एन्ड एस्पिरेसन आर बाउन्ड बाई इकोनोमिक फ्याक्टर्स भनेको उसको चाहिँ कुनै पनि कार्यहरू भयो होइन, उसका आशा भरोसा सबै कुराहरू इकोनोमिक फ्याक्ट्सले त्यसलाई डिसाइड गर्ने गर्छ भनेको। त्यो भने के भने प्रोपर्टी इज द ओन्ली सोर्स अफ पावर भनेको कुनै पनि निजी सम्पत्ति नै यहाँको सोर्स अफ पावर हो। They therefore preach that political and social reform are but gigantic illusion भनेको उनीहरूले के भन्छन् भने सामाजिक र राजनीतिक रिफर्म जुन छ त्यो चाहिँ इकोनोमिक रिफर्म भयो भने स्वतः भइहाल्छ। एन्ड द्याट इकोनोमिक रिफर्म बाई इक्वलाइजेसन अफ प्रोपर्टी मस्ट ह्याभ प्रिसिड ओभर एभ्री अदर थिङ अफ रिफर्म भनेको उनीहरूले के भन्छन् भने इकोनोमिक रिफर्म भनेको आर्थिक रूपमा चाहिँ बराबरी भयो भने वा निजी सम्पत्तिको उन्मूलन भयो भने सबै कुराहरू आपसे आप चाहिँ भइहाल्छ भन्ने खालको। अरू रिफर्महरू भनेका सेकेन्डरी हुन्, तिनी सुपर स्ट्रक्चर हुन्, तिनीहरू आपसे आप भइहाल्छन् भन्ने खालको मार्क्सवादी यहाँका मार्क्सवादीहरूले पनि त्यसलाई कपी पेस्ट मारेका छन्। जुन चाहिँ उनले के भन्छन् one may join issue on every one of these premises on which rest and socialist case for economic reform having priority over every other kind of reform भनेको one may counted their economic motive is not merely the only motive। अब अम्बेडकरले के भन्छन् भने यो दक्षिण एसियामा इकोनोमिक मोटिभ नै सबै एउटा त्यसले मात्रै डिसाइड गर्दैन। बाई हुज म्यान इज एक्चुएटेड हैन। द्याट इकोनोमिक पावर इज द ओन्ली काइन्ड अफ पावर भनेको द इकोनोमिक पावर इज द ओन्ली काइन्ड अफ पावर नो स्टुडेन्ट अफ ह्युमन सोसाइटी क्यान एक्सेप्ट भनेको कुनै पनि एउटा सामाजिक मान्छेले यसलाई स्वीकार गर्दैन। द्याट इज द सोसियल स्ट्याटस अफ एन इन्डिभिजुअल बाई इटसेल्फ अफन बिकम अ सोर्स अफ पावर एन्ड अथोरिटी भनेको सोसियल स्ट्याटस पनि उसको पावर र अथोरिटीलाई डिसाइड गर्ने गर्छ। जस्तै उनले उदाहरण दिन्छन् के भने महात्माको पावर चाहिँ के हुन्छ कमन मान्छेको भन्दा ज्यादा हुने गर्छ। वाइ डु मिलिनियर्स इन इन्डिया ओबे पेन हैन अनि पेनीलेस साधु जेन फकिर्स भनेको किन चाहिँ यहाँका जुन अरबपतिहरूले चाहिँ साधु र फकिरले भनेको कुरा साधारणतया मान्ने गर्ने ढोक्न जाने उनीहरूले जे भने त्यही मान्ने किन गर्छन् त? यदि इकोनोमिक फ्याक्टर मात्रै हुन्थ्यो भने त उनीहरूले त्यो फकिर त्यसको तेल त केही लुगै त लाउन्न होइन, न नुहाएको हुन्छ न भिरिङ्गी लायक गनाउने। जस्तो भए पनि साधुलाई के गर्छ अरबपति भए पनि गएर ढोक्ने गर्छ। या
यहाँ तपाईँले फोटोहरू देख्नुहुन्छ, यहाँको पूर्व राजा गएर तिनी बाबाहरूको तल बसिरहन्छ, उनीहरू माथि बसिरहन्छन्। या होइन अब्दुल कलाम जस्तो मान्छे जो साइन्टिस्ट हो त्यस्ता त्यो तल बसिरहन्छ, माथि चाहिँ बाबाहरू बसिरहन्छन्। त्यस कारणले के हो, यहाँ चाहिँ सोसियल स्ट्याटसले पनि धेरै कुराहरूलाई डिसाइड गर्ने गर्छ भन्ने गर्छन्। वाइ डु मिलियन्स अफ होइन पेपर्स इन इन्डिया सेल देयर भनेको देयर थ्राइभिङ ट्रिङ्कल्स विच कन्स्टिट्युट देयर वानली वेल्थ एन्ड गो इन बनारस एन्ड मक्का भनेको यदि त्यस्तो हुँदैन थियो भने त कति मान्छेहरू चाहिँ आफ्नो ऋण काटेर जग्गा बेचेर भए पनि होइन मक्का भनेको चाहिँ जस्तो मुस्लिमहरू मक्का मदिना जाने गर्छन्, अनि हिन्दूहरू चाहिँ चारधाम भन्दै बनारसतिर होइन हरिद्वारतिर बनारसतिर लास्टमा मर्ने बेलातिर जाने गर्छन्। त्यस कारणले के हो भने मान्छेहरू इकोनोमिक फ्याक्टर मात्रै होइन, यहाँ सोसियल फ्याक्टरले पनि धेरै रोल खेल्छ भन्ने एउटा त्यो। अनि अर्को उनले के भन्छन् भने सोसियल पावर र पोजिसन चाहिँ के गर्छ, रिलिजनले पनि डिसाइड गर्छ भन्छ। द्याट रिलिजन इज द सोर्स अफ पावर इज इलस्ट्रेटेड बाई द हिस्ट्री अफ इन्डिया वेयर द प्राइस्ट होल्ड्स अ स्वाई ओभर द कमन म्यान अफन ग्रेटर देन द म्याजिस्ट्रेट भनेको, एन्ड वेयर एभ्रिथिङ इभन सच थिङ्स एज स्ट्राइक्स एन्ड इलेक्सन भनेको के हुन्छ भने महात्माहरू यिनी जुन पुरोहितहरू या तपाईँहरू देख्न सक्नुहुन्छ, स्पेसली चुनावको बेलामा के हुन्छ भने जस्तो मुस्लिमहरूमा मौलानाहरूले डिसाइड गर्छन् अघिल्लो दिन राति चाहिँ यसलाई भोट हाल्ने भनेर भनेपछि सबले मुस्लिमहरूले तिनीहरूलाई त्यसलाई भोट हाल्ने गर्छन् मौलानाहरूले। त्यस्तै गरेर हिन्दूहरूमा पनि के हुन्छ, प्राइस्टहरूले के गर्छन्, जस्तो यो अब त्यही भएर मोदी सरकारले के गर्छ, त्यो राम रहिमहरू यिनीहरूलाई पेरोलमा छोडिदिने गर्छ चुनाव बेलामा, ताकि तिनीहरूले गाउँमा गएर आफ्नो बारेमा आफ्नो पक्षमा चाहिँ उनीहरूले चुनावी क्याम्पेन गर्न सकुन्। अनि रामदेवहरूले जस्ताले तपाईँले देख्नु भएको थियो, पेटीकोट लगाएर भागिरहेको थियो, उसले कालोधनको जुन कालोधनको विरुद्धको लडाइँ भनेर धेरै मान्छेलाई चाहिँ उसले आफ्नो धार्मिक शक्ति जुन भक्तहरूलाई चाहिँ उसले श्री रविशङ्कर र उनीहरूले यसरी पनि युज गर्ने गरेका थिए। त्यस कारणले गर्दा के हो भने दक्षिण एसियामा मार्क्सले भने जस्तै यहाँ पावर र पोजिसन रिसोर्सको सोर्स भनेको इकोनोमी मात्रै होइन, यहाँ रिलिजन र स्ट्याटस पनि हुनुपर्छ भन्ने हो। आहुतिले एकदमै रङली पोर्ट्रे गरेका छन् है साथीहरू, त्यो कुरा बहुत बुझ्न जरुरी छ। किनभने आहुतिले एकदमै मार्क्सलाई एकदमै गलत तरिकाले पोर्ट्रे गरिरहेका छन्। त्यो कुरा तपाईँहरूले बिल्कुल बुझ्न जरुरी छ, अन्यथा चाहिँ तपाईँहरू भ्रममा पर्नुहुनेछ र लास्टमा चाहिँ तपाईँहरूले होइन अम्बेडकरलाई म भन्छु एकचोटि पढ्नुहोस् होइन। हो ठिक छ, तपाईँ घृणा गर्नुहुन्छ, माया गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो केही छैन, तपाईँ गर्नुहोस् जरुरी छ होइन, अन्यथा चाहिँ तर मार्क्सलाई एकचोटि अम्बेडकरलाई पढ्नुहोस्, मार्क्सलाई पनि सँगै राखेर किताब सँगसँगै राखेर तपाईँहरू पढ्ने गर्नुहोस्, ताकि त्यसले गर्दाखेरि तपाईँहरूलाई सजिलो होस्। अनि अर्को कुरा तपाईँको के छ भने हामीले अब अर्को चिज पनि हामीले कुरा अब जस्तो यो अब यसमा तपाईँ म धेरै लम्ब्याउन चाहन्न होइन। अब अनि अर्को अब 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 म यसलाई डिस्क्राइब गर्छु। वाइ मार्क्स बिलिभ द्याट द इकोनोमिक बेस डिटर्मिन्स द सोसियल सुपर स्ट्रक्चर भनेको मार्क्सले के बिलिभ गर्छन् भने इकोनोमिक बेस डिटर्मिन्स द सुपर स्ट्रक्चर, and as well Ambedkar argued that in South Asia the superstructure is shaped not only by the economy भनेको साउथ एसियामा के छ, इकोनोमीले मात्र डिसाइड गर्दैन, यो साउथ एसियामा त अरू पनि फ्याक्टरहरू छन् जसले यहाँ डिसाइड गर्ने गर्छन्। त्यस कारणले होइन अनि अरू पनि फ्याक्टर छन्, त्यस कारण होइन। अनि उसले के भन्छन् भने अम्बेडकरले तर्क गरे कि दक्षिण एसियामा अधिसंरचना भनेको सुपर स्ट्रक्चर अर्थतन्त्रद्वारा मात्र नभई सामाजिक स्थिति र धर्मद्वारा पनि होइन आकारित गरिएको छ र दक्षिण एसिया जस्तो जाति आधारित समाजमा धार्मिक र सामाजिक शक्ति, व्यक्तिको पद शक्ति, साधन स्रोत, कर्तव्य, विशेषाधिकार, सर्वोच्चता, उन्मुक्ति, प्रभुत्व निर्धारण गर्ने
आर्थिक शक्ति र आर्थिक शक्ति जत्तिकै महत्त्वपूर्ण हुन्छ, जुन दिव्य मनु कानुनले तोकेको छ हैन। त्यस कारणले के छ, दिव्य मनु कानुनले यो कुरालाई तोकेको छ। भनेको के हुन्छ भने यहाँ यो मनुको डिभाइन लले के गरेको छ, कुनै पनि व्यक्तिको उसको पोजिसन, पावर, रिसोर्स, ड्युटिज, प्रिभिलेज, सुप्रिमेसी, इम्युनिटी, हेजेमनी सबै कुरालाई डिसाइड गर्ने गर्छ। त्यसकारण सो इन साउथ एसिया इकोनोमी बेस्ड पोलिटिकल सोसाइटी इज एन इम्पोर्टेन्ट एज आइडियोलोजिकल एन्ड कल्चरल हेजेमनी बेस्ड अन सुपर स्ट्रक्चर हैन। सिभिल सोसाइटी एज ग्राम्सी एन्ड अम्बेडकर प्रिस्क्राइब इन कन्ट्राक्टरी हैन, कन्ट्रारोरी विथ मार्क्स इकोनोमिक डिटर्मिनिजम। भनेको के भने दक्षिण एसियामा अर्थतन्त्रमा आधारित राजनीतिक समाज वैचारिक र सांस्कृतिक प्रभुत्वमा आधारित अधिसंरचित नागरिक समाज जत्तिकै महत्त्वपूर्ण छ, जसरी ग्राम्सी र अम्बेडकरले मार्क्सको आर्थिक निर्धारणवादको विपरीत सिफारिस गरिएका थिए। उदाहरणहरूमा जस्तै नाजीवाद हैन, जस्तो तपाईले अब जस्तो उसले के भन्छन् भने के अरे, जस्तो तपाईको चाहिँ अब यो मार्क्सले के भन्छन् भने धर्म अफिम हो, धर्म भनेको चाहिँ खासै केही होइन, इकोनोमी मात्रै हो भन्छन्। एउटा कुरा तपाईँ याद गर्नुहोस्, यदि तपाईँको चाहिँ यदि उनी त 1884 मा मरिसकेका थिए मार्क्स हैन, तर यदि हिटलरको पारामा मार्क्स हुन्थ्यो भने, जब हिटलर चाहिँ के थियो, आर्यन सुप्रिमेसी थ्योरीमा ऊ चलिरहेको थियो। ऊ प्योर आर्यन सुप्रिमेसी भनेको मनुस्मृति र गीताबाट प्रभावित थियो। त्यो नित्से हैन, नित्सेकै प्रिस्क्रिप्सनमा ती चिजहरू भइरहेका थिए। त्यस कारणले के हो भने एउटा नित्सेको सुपरम्यान थ्योरी थियो, त्यो सुपरम्यान थ्योरी चाहिँ इन्स्पायर्ड बाई उपनिषद हैन। त्यस कारणले अब त्यो यदि मार्क्स चाहिँ यहुदीको के अरे उसको पालामा भएको भए चाहिँ, हिटलरको पालामा भए के त्यहाँ आर्थिक अर्थतन्त्रले मात्र डिसाइड गर्ने गर्थ्यो त? यानि कि के भने नाजीवाद 1884 मा यहुदी जर्मन दार्शनिक कार्ल मार्क्सको मृत्युपछि नित्से र हिटलर जस्ता आर्य जातीय सर्वोच्चतावादीहरूले उपनिषद र मनुस्मृति जस्ता हिन्दू आध्यात्मिक ग्रन्थहरूबाट प्रभावित भएर जर्मनको दोस्रो औद्योगिक क्रान्तिको समयमा नाजीवादको उदयको सुरुवात गरे। त्यस कारणले के हो, त्यो पनि के हो, इकोनोमीले मात्रै होइन, अर्थव्यवस्थाले मात्रै होइन, त्यहाँ के छ, धर्म र समाज व्यवस्थाले पनि त्यसलाई चाहिँ डिसाइड गरेको छ। किनभने त्यहाँ त्यो नाजीहरू धनी त बहुत धनी थिए, अति नै धनी थिए, तर त्यहाँ के भयो, इकोनोमी भन्दा पनि पछि गएर त्यहाँ चाहिँ धर्म र समाज व्यवस्था जुन आर्यन सुप्रिमेसी थ्योरीमा आधारित थियो त्यो हाबी भयो। त्यो हाबी भएपछि उनीहरू धनी हुँदाहुँदै पनि उनीहरूलाई त्यहाँबाट लखेटिने स्थिति आयो। त्यस्तै गरेर हिटलर र मुसोलिनीको विचारधाराबाट प्रभावित आरएसएस र भाजपा जस्ता हिन्दू कट्टरपन्थी सङ्गठनहरूले 2002 देखि राज्य सरकारहरूमा शासन गर्दै आएका छन्। भने गुजरातमा के गरिरहेछ, यो हिटलर र मुसोलिनीको विचारधाराबाट प्रभावित भनेको जब मुन्जे भन्ने मान्छे 1931 मा मुसोलिनीलाई भेट्न गएको थियो, त्यहाँबाट इन्स्पायर भएर उसले त्यहाँबाट हैन मुसोलिनीको सेना जस्तै ठ्याक्कै ड्रेसहरू सबै एउटै बनाएर उसले आरएसएस को गठन गरेको थियो आयो हैन। भन्नाले आरएसएस के अरे 1924 कि कति कहिले 24 तिर 23 कि 24 मा चाहिँ मुन्जे उहाँ मुसोलिनीलाई भेट्न गएको थियो कि, अनि त्यसैको आधारमा उनीहरू इन्स्पायर भएर आरएसएस बनाए। अनि आरएसएस बनाएपछि अनि त्यही अनुसार चाहिँ यिनीहरूले के गर्यो भने अब आफ्नो गोलवल्करको जुन थ्योरी छ, त्यो गोलवल्करको थ्योरी जुन छ उसले चाहिँ के भन्छ भने वेदान्त आधारित थ्योरी। उनी जस्तो तपाईँलाई म सानो कुरा देखाइहालौँ होइन, गोलवल्करको थ्योरी के खालको हो त भने तपाईँले देख्न सक्नुहुन्छ, यो गोलवल्करको थ्योरी चाहिँ आर्यन सुप्रिमेसी आधारित, सरी उहाँबाट त्यो त उताबाट कपी पेस्ट गरेर ल्याए होइन, तर यसको चाहिँ मेन चाहिँ के छ भने यिनीहरू वेदान्त दर्शनलाई यिनीहरूले मेन फिलोसफी दर्शन हेर्नु, यो प्योर मैले लिएको फेरि यो बन्च अफ थट या विचार निवेदित भन्ने गोलवल्करकै किताब हो है यो। म तपाईँलाई जीवी भन्छु, तपाईँ बुझिहाल्नुहोस् है, गोलवल्कर भन्छु, जीवी भन्छु, यो लामो छ गोलवल्कर भन्नु मलाई एकदम अप्ठ्यारो। त्यस कारण जुन जीवीको जुन दर्शन छ त्यो वेदान्त दर्शन, वेदान्त चिन्तनमा आधारित दर्शन हो यो। अनि तपाईँ अर्को
यिनीहरू सहिष्णुताका अथवा अधिकार समाज व्यवस्था यिनीहरूले के गर्छ सोपानमा जस्तो जातीय सोपानमा आधारित यिनीहरूको चाहिँ समाज व्यवस्था हुनुपर्छ भन्छन्। त्यो सोपान भनेको अघि तपाईँले देखाएँ मैले कर्मिक असमानतामा आधारित जन्मजात श्रम र श्रमिकदेखि लिएर उसको होइन विशेषाधिकार उसको चाहिँ नि श्रेष्ठता होइन उसको कर्तव्य अधिकार सबै कुरा डिसाइड हुने जात आधारित त्यो सोपान आफ्नो आफ्नो ठाउँमा बस्ने पद सोपान भन्छ त्यो आधारित समाज व्यवस्था हुनुपर्छ भन्छ। त्यसलाई उनीहरूले के भन्छन् भने अझ म तपाईँलाई देखाउँछु तपाईँले यिनीहरूले त्यसलाई के भन्छ सामाजिक संरचना होइन सामञ्जस्यता संरचना भन्छन् के तपाईँ आरएसएसका मान्छेहरूबाट सुन्नुहुन्छ जहिले पनि सामाजिक संरचना भन्ने कुरा गर्छन्। त्यो सामाजिक संरचना भनेको के हो भने वर्ण व्यवस्थालाई मानौँ अनि मिलेर बसौँ कसैले कसैको विरोध नगरौँ जाति आधारित जुन खालको कामहरू छन् तिनी गर्दै जाउँ र भोलि हिन्दू राष्ट्र भयो भने पनि त्यही चिजलाई कन्टिन्यू गरौँ भन्ने चाहिँ यिनीहरूको हो। स्वधर्म इक्वल टु स्वकर्म भन्ने थ्योरी चाहिँ यिनीहरूको चाहिँ हो। त्यसकारण अब यिनीहरूले के भन्छन् भने जस्तो मार्क्सले वर्ग सङ्घर्षको कुरा गर्छन् तर यिनीहरूले वर्ग सङ्घर्ष गर्ने होइन भन्छन्। त्यही सामाजिक संरचनामा बस्ने हो। वर्ग सङ्घर्ष स्वीकार नै है भन्छ। समाज के प्रति भारतीय दृष्टिकोण एक और दृष्टि से श्रेष्ठ है भनेको भारतीय दृष्टिकोण यो कारणले गर्दा श्रेष्ठ छ कि यहाँ चाहिँ वर्ग सङ्घर्षलाई यसले यहाँको समाजले स्वीकार गर्दैन। वो मान्ते है कि सामाजिक संरचना सम्भाव्य है भनेको सामाजिक सामञ्जस्य भनेको आफ्नो ठाउँमा हार्मोनिजम जस्टिसको कुरा गर्दैनन् क्या उनीहरू सबैलाई बराबरको अधिकार होइन कि त्यही कर्मिक असमानतामा आधारित बस्ने अनि त्यो सामञ्जस्यता अप्नाउने भन्छ क्या उनीहरूले। अनि त्यो चाहे वो विधि प्रथा व्यवहार नियम आदेशात्मक कार्य कि एक पूर्ण रीति से प्रचलित व्यवस्था के रूप में नआ सके भनेको त्यस्तो खालको व्यवस्था हुनु पर्यो जहाँ चाहिँ विधिहरू प्रथा व्यवहार नियम आदेशात्मक कार्य यी सबै कुराहरू सामाजिक संरचनाभित्र हुनुपर्छ भन्छन् उनीहरूले। अनि त्यसलाई के भन्छन् उनीहरूले समूह और व्यक्ति के व्यवहार के निरूपक के रूप में धर्म विभिन्न परस्पर विरोधी पक्षों के दावे में सामञ्जस्य स्थापित करता है भनौँ। धर्मले चाहिँ सबै विविध प्रकारका चारवटा वर्णका मान्छेहरूको बिचमा सामञ्जस्यता पैदा गर्छ र जसले गर्दा समाजमा सेवाको कुरा र कार्यको कुरा दुईटैलाई आफ्नो ठाउँमा निरन्तरता दिने गर्छ। अनि त्यसलाई कसले गाइड गर्छ जस्तो पञ्चायत भने खाप पञ्चायतहरू भनेको जस्तो तपाईँको होइन पञ्चले भन्यो भने त मानिन्छ भन्छन् नि गाउँघरतिर इन्डियातिर चाहिँ खाप पञ्चायत भन्छन्। भनेको 5 जना मेन गाउँका सिनियर मान्छेहरू त्यो पनि स्पेसल्ली चाहिँ अब तिनी अब सामन्तहरू हुन्छन् नि ब्राह्मणवादी व्यवस्थाका सामन्तहरू होइन ती सामन्तहरूले चाहिँ भन्यो भने त्यही नै लाल मोहर लाग्छ के हो। त्यही सामञ्जस्य त्यो खालको सामञ्जस्यता अपनाउनु पर्छ भन्ने चाहिँ यिनीहरूको भावना हो। यिनीहरू मार्क्स हो या अम्बेडकरको भन्दा ठ्याक्कै उलट वर्ग युद्ध नै गर्न है वर्ग सङ्घर्ष बिल्कुल नगर्ने भन्छन्। यो चाहिँ गोलवलको जीबीको यो थ्योरी हो। त्यस कारणले गर्दाखेरि होइन अब यो हिटलर र मुसोलिनीको कुरा तपाईँले अनि यो कट्टरपन्थी सङ्गठनले 2002 देखि यदि मार्क्सले भने जस्तै म तपाईँलाई के पोइन्टमा फोकस गरिरहेको छु भने गुजरात मध्य प्रदेश भनेका सबैभन्दा एकदमै कन्डम गरिबवाला हुन् के व्यक्ति धनी छन् त्यो पनि पुँजीपतिहरू पछि आएर यो मोदीको इरा पछि धनी भए यिनीहरू होइन। तर त्यहाँको एकदमै जो ओभरअल जिडिपीको स्थिति बहुत होइन ओभरअल जुन सामाजिक हैसियत चाहिँ त्यहाँको लास्टै शिक्षा स्वास्थ्य विभिन्न खालको बहुत हालत खराब छ कि होइन। युपीमा त्यसपछि गएर जुन बिजेपीको सरकार छ मध्य प्रदेशमा पनि लगभग 15-20 वर्ष भयो यिनीहरू शासन गर्न थालेको। त्यस्तो ठाउँमा चाहिँ यिनीहरूले यदि मार्क्सले भने जस्तै आर्थिक कुरा मात्रै डिसाइडेड हुन्थ्यो भने त त्यो त होइन गरिबले चाहिँ त्यो क्रान्ति गर्नुपर्ने या अरूलाई भोट हाल्नुपर्ने हो नि त। तर उनीहरूले के धर्मको नाममा के गर्छन् जहिले पनि नरेन्द्र मोदीलाई वा आरएसएस बिजेपीलाई हाल्ने गर्छन् यिनीहरूले किनभने यहाँ धर्म यहाँ डिसाइडिङ फ्याक्टर हो। जस्तो अब प्रज्ञा ठाकुर जस्ता मान्छेहरू जेलबाट आएर चाहिँ 81 जित्ने गर्छन्। यदि मार्क्सले भने जस्तै चाहिँ धर्म नै सबै कुरा भएको भए त यो पक्कै पनि हुन्थेन होला नि होइन। अथवा अहिले केजरीवाल जस्तो मान्छेले चाहिँ
होइन, कामकै आधारमा भए त जित्नु पर्थ्यो होला नि त होइन दिल्लीमा। तर केजरीवालले बुरी तरह हार्यो, कि आफैले हार्यो, साधारण मान्छेले हराइदियो केजरीवाललाई। भनेपछि यहाँ धर्म र सामाजिक फ्याक्टर ठुलो कुरा हुने गर्छ। त्यस कारणले के हो भने ब्राह्मणवाद र पुँजीवादको प्रतीक मोदीले अम्बानीको अगाडि झुकेर भारतमा राजनीतिक नेतृत्व र कर्पोरेट प्रभुत्व बिचको गहिरो सम्बन्धलाई चित्रण गरेका छन्। भनेको यहाँ क्यापिटलिजम र ब्राह्मणिजम यी दुइटै यसका डिसाइडिङ फ्याक्टरहरू हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यो अम्बेडकरले औल्याएको भारतीय श्रमिक वर्गको वास्तविक शत्रु मार्क्सले विश्वास गरे चाहिँ केवल आर्थिक निर्धारणवाद मात्र होइन, तर ब्राह्मणवाद र पुँजीवाद दुइटै हुन् भन्ने हो। तर यहाँ आहुतिले एउटा भ्रम के छरेका छन् भने के अरे अम्बेडकर चाहिँ पुँजीवादी हुन्, पुँजीवादमा विश्वास गर्थे र पुँजीवादद्वारा चाहिँ दलितको मुक्ति चाहन्थे र त्यो सम्भव नभएपछि उनले धर्म परिवर्तन गर्यो भनेर यस्तो त्यो गाँजा खाएको बेला लेखेको कुरा जस्तो त्यो गजडी तरिकाले डिसाइड गरेको छन् कि म तपाईँलाई यो भोल्युम 17 को पेज नम्बर 177 होइन यो तपाईँलाई देखाइदिन चाहन्छु होइन। यसमा के भन्छन् भने जस्तो यो तपाईँले फेरि मैले अन्तबाट ल्याएको होइन नि, फेरि तपाईँले यहाँ हेर्नुहोस् यो बकाइदा होइन भोल्युम 17 को योमा के छ, यो चाहिँ भोल्युम 17 पार्ट 3 मा 44 नम्बरमा के छ, ट्रेड युनियन्स मस्ट इन्टर पोलिटिक्स टु प्रोटेक्ट देयर इन्ट्रेस्ट भनेको यो ट्रेड युनियनको एउटा चाहिँ जुन कार्यक्रममा डाक्टर अम्बेडकरले यो भाषण दिएका थिए होइन, कन्फरेन्स भइरहेको थियो यो 12 एन्ड 13 फेब्रुअरी 1938 मा दलित कामगार नगर भन्ने यसमा चाहिँ भएको थियो यो त्यो त्यो कन्फरेन्समा। अनि त्यहाँ डाक्टर अम्बेडकर चाहिँ चेयरपर्सनको रूपमा कन्फरेन्समा भाग लिएका थिए। 12 फेब्रुअरी 1938 को कुरा गरिरहेको छु मैले होइन। जबकि डाक्टर अम्बेडकरले के गरे, डिसाइड धर्म छोड्छु भनेर डिसाइड 35 मा गरे, 36 मा लात हान्दैछु भने होइन, 33 मा उनले भने अब तिम्रो गान्धीलाई भने तिम्रै मन्दिर सन्दिर बस्ने काम म गर्दैन, दलितलाई मैले जस्ट अवेर मात्रै गराएको। मित्र परियार र आहुतिले यहाँ एकदम ठुलो भ्रम छरिरहेको छ। उनीहरूले भन्छन् कि जब धर्म सुधार गर्न सकेर चाहिँ उनी बुद्ध धर्म अँगाले भनेको कुरा गरे। यिनीहरूले कति नम्बरको गाँजा पिएर यो कुरा गर्छन् म त छक्क पर्छु के। अनि त्यसपछि योमा के भन्छन् भने यो कन्फरेन्स अफ द डिप्रेस्ड क्लास, आहुतिले त कतिसम्म भनेका छन् भने उनको राजनीतिक दर्शन नै थिएन, श्रमिक वर्ग र श्रम वर्ग दुइटैको चाहिँ एउटै खालको फिलोसफी हुन्छ भनेर अम्बेडकरले भने। या अझ यो एक ठाउँमा त के भनेका छन् भने आहुतिले के अरे भारतीय सत्ताको चाहिँ जातीय चरित्र छ भनेर अम्बेडकरले भने, तर वर्गीय चरित्र छ भनेर चाहिँ अम्बेडकरले भनेनन्। त्यस कारणले गर्दाखेरि के भयो भने म जब आहुतिको त्यो जात वार्ता त्यसलाई म जब त्यसको चाहिँ होइन सर्जरी गर्नेवाला छु त्यतिखेर म तपाईँलाई पेज नम्बर के पुरै देखाएर र कसैसँग यदि कसैसँग पिडिएफ जात वार्ताको छ भने प्लिज दिनु होला, प्लिज। मलाई एकदम धेरै ट्याक कम्पेयर गर्न बहुत मजा आइहाल्छ त्यसपछि त। नत्र मलाई स्लाइड बनाउनु पर्छ, बहुत दुःख हुन्छ कि स्लाइड बनाउनु। अनि यसमा के छ भने यो कन्फरेन्स अफ द डिप्रेस्ड क्लासमा रेलवे म्यान अफ जिआइपी रेलवे, यसमा बकायदा डाक्टर अम्बेडकरले इन हिज स्पिच डाक्टर अम्बेडकर से अफ फ्रेन्ड्स भनेर उनले सुरु गर्छन्। म तपाईँलाई धेरै कुरा नभनेर अम्बेडकरले के भन्छ भने देयर आर इन माई भ्यू टु एनिमिज विच द वर्कर अफ द कन्ट्री हेज टु डिल विथ भनेको जुन वर्कर भनेको श्रमजीवी वर्ग कामगार वर्गका दुईटा दुश्मन छन् जसलाई उनीहरूले डिल गर्नै पर्ने हुन्छ। त्यो दुश्मन कौन? ब्राह्मणिजम र क्यापिटलिजम भनेको ब्राह्मणवाद र पुँजीवाद। आज पनि मित्र परियारले एउटा स्ट्याटस लेखिरहेको थिएँ, मैले त्यहाँ होइन कमेन्ट गरेको थिएँ के अरे उनले चाहिँ त्यो के अरे एउटा खालको थियो, म अहिले त्यो देखाउँछु तपाईँलाई, जस्ट देखाउँछु मित्र परिवारलाई। यसमा के छ भने ब्राह्मणिजम एन्ड क्यापिटलिजम दुइटै दोष यिनीहरूको दुइटै चाहिँ श्रमिक वर्गले यसलाई डिल गर्नुपर्ने हुन्छ।
त्यसमा अझ उनले के भन्छन्, ब्राह्मणिजम भनेको एन इनेमी विच द वर्कर्स ह्याभ टु डिल विथ, होइन, जस्ट उसलाई वर्करहरूले जसरी पनि डिल गर्नै पर्छ। अनि त्यो ब्राह्मणिजमले के गर्छ, बाई ब्राह्मणिजम आई डु नट मिन द पावर, प्रिभिलेज एन्ड इन्ट्रेस्ट भनेको ब्राह्मणिजम भन्नाले मैले पावर, प्रिभिलेज, इन्ट्रेस्ट त्यसलाई मात्रै कुरा गरेको होइन, अफ द ब्राह्मिन्स एज अ कम्युनिटी भनेको एज अ कम्युनिटीले को रूपमा उसको पावर, प्रिभिलेज र इन्ट्रेस्ट त्यसलाई मैले कुरा गरेको होइन। तर मेन कुरा के हो भने द्याट इज नट द सेन्स अफ इन विच आई एम युजिङ द वर्ड भनेको मैले यहाँ त्यो सेन्समा मात्रै कुरा गरिरहेको छैन। ब्राह्मणिजम आई मिन द नेगेसन अफ द स्पिरिट अफ लिबर्टी, इक्वेलिटी एन्ड फ्रेटर्निटी भनेको त्यो ब्राह्मणिजमले के गर्छ, त्यसले इक्वेलिटी, लिबर्टी एन्ड फ्रेटर्निटी भनेको समानता, स्वतन्त्रता र भातृत्व यी तिनटैको दुश्मन हुन्छ। त्यस कारणले गर्दा इन द्याट सेन्स इट इज अ ऱ्याम्पेन्ट भनेको किरालाई कुहिएको, सडेको इन अल केसेस त्यो खालको यसले छोडाउने गर्छ र नट कन्फाइन्ड इन द ब्राह्मिन्स एलोन भनेको यो। त्यस कारणले गर्दा यो सिस्टम पुरा यसले ऱ्याम्पेन्ट भनेको यति छिटो यसले सबैलाई इन्फेक्सन गर्छ कि सबैलाई यसले प्रभावित पार्छ, ब्राह्मणलाई मात्रै होइन कि दे हेभ बिन द ओरिजिनेसन अफ इट भनेको त्यहाँ ब्राह्मणवाद जुन छ नट कन्फाइन्ड टु द ब्राह्मणमा मात्रै हुँदैन, एलोन दो दे हेभ बिन द ओरिजिनेसन अफ इट भनेको त्यो त्यहाँबाट उत्पन्न चाहिँ हुन्छ ब्राह्मणहरूबाट, तर त्यहाँ मात्रै त्यो कन्फाइन भनेको रहँदैन। त्यस कारणले गर्दा दिस ब्राह्मणिजम विच होइन पर्भेट्स एभ्रिवेयर भनेको सबै ठाउँमा त्यसले प्रभाव पार्ने गर्छ। इन विच रेगुलेट्स द थट्स भनेको त्यसले सोचाइलाई के गर्छ, कब्जा गर्छ, रेगुलेट गर्छ। एन्ड डिड्स अफ अल क्लासेस भनेको सबै मान्छेहरू, हरेक मान्छे तबका सबका यिनका चाहिँ दिमागमा गएर ह्याङ गरिदिन्छ, होइन, पुरै भाइरस लागे जस्तै गरिदिन्छ। अनि इनकन्ट्रोभर्सियल फ्याक्ट होइन, यो चाहिँ के हो, चाहिँ नबदल्न सक्ने एउटा फ्याक्ट हो यो इनकन्ट्रोभर्सियल। इट इज अल्सो एन इनकन्ट्रोभर्सियल कन्भर्टेबल होइन, कन्भर्टेबल फ्याक्ट द्याट होइन, and it is also an incontrovertible fact that that this Brahminism gives certain classes of privileged position। अनि त्यसपछि यसले के गर्छ भने कुनै एउटा वर्गलाई एउटा निश्चित विशेष अधिकार दिने गर्छ। इट डिनाइज सर्टेन अदर क्लास, एउटा क्लासलाई के गर्छ एकदम सबै पावर दिने गर्छ, विशेष दिन्छ भने अर्कोलाई ध्वस्त पार्छ। त्यसले के गर्छ, डिनाइ गर्छ सर्टेन अदर क्लासेस इभन इक्वेलिटी अफ अपर्च्युनिटी भनेको समानताको अवसरबाट यिनीहरूले पुरा ध्वस्त पार्ने गर्छन्, त्यहाँबाट बाइकआउट गर्ने गर्छन्। द फ्याक्ट्स अन द इफेक्ट अफ ब्राह्मणिजम आर नट कन्फाइन्ड टु वाट आर सोसियल राइट्स। यसले सोसियल राइट्समा मात्रै यसले प्रभाव पार्दैन। सोसियल राइट्स भनेको के हो, इन्टरडाइनिङ एन्ड इन्टर म्यारिज, त्यसलाई मात्रै प्रभावित गर्दैन। इफ द्याट वाज सो वान वुड नट माइन्ड इट। त्यति मात्रै भए त मान्छेले माइन्ड गर्दैन थियो होला, बिहा भनेर त आफ्नो ठाउँमा थियो, त्यो ठिकै छ के, तर इट इज नट होइन, इट इज नट सो, त्यति मात्रैमा हुँदैन। मेन चाहिँ के गर्छ, इट एक्सटेन्ड टु सिभिल राइट्स भनेको सिभिल राइट्सलाई पनि ध्वस्त पार्ने गर्छ। त्यस कारणले गर्दा सिभिल राइट्स भनेको के हो, डिस्टिङ्ग्विस फ्रम सोसियल राइट्स। अनि सिभिल राइट्स भनेको के हो, युज अफ पब्लिक स्कुल, पब्लिक वेल्स भनेको जस्तो सार्वजनिक विद्यालयहरू, सार्वजनिक धाराहरू, सार्वजनिक होइन कन्भेनियन्सहरू, पब्लिक रेस्टुरेन्टहरू भने जस्तो पब्लिक सार्वजनिक ठाउँमा जुन खाना खाने ठाउँहरू हुन्छन् त्यो ठाउँमा, अनि ती सबै कुरामा म्याटर अफ सिभिल राइट्सको सबै कुरामा यिनीहरूले ध्वस्त पार्ने गर्छन्। र एभ्रिथिङ विच इज इन्टेन्डेड फर द पब्लिक अर मेन्टेन आउट अफ द पब्लिक फन्ड भनेको जुन पब्लिक फन्ड सरकारी होस् या पब्लिक होस्, के अरे त्यो के अरे इन्टेन्डेड फर पब्लिक अर मेन्टेन आउट अफ द पब्लिक फन्ड भनेको सरकारद्वारा फन्ड दिएर मेन्टेन गरेको होस् या नगरेको होस्, सबै ठाउँमा एभ्री सिटिजन प्रत्येक ठाउँमा यसले ध्वस्त पार्ने गर्छ। त्यस कारणले गर्दा बट देयर आर मिलियन्स अफ होम दिस सिभिक राइट्स आर डिनाइड भनेको क्यान एभ्रीबडी डाउट द्याट दिस इज द रिजल्ट अफ ब्राह्मणिजमले यस कारणले गर्दा सबै चिजलाई ध्वस्त पार्ने गर्छ। त्यस कारणले यो खतरनाक हुन्छ भन्ने उनले भन्छन्। अब 2 नम्बरमा उनले क्यापिटलिजम कुरा गर्छन्।
होइन किन लड्न जरुरी छ त पुँजीवादसँग भन्ने कुरामा उनले के भन्छ भने सो ओम्नी प्रेजेन्ट भनेको सबै ठाउँमा प्रेजेन्ट हुने इज ब्राह्मणिजम द्याट इट इभन अफेक्ट्स द फिल्ड अफ इकोनोमिक अपर्च्युनिटिज भनेको ब्राह्मणिजम आफै मात्रै सीमितमा बस्दैन, उसले इकोनोमिक अपर्च्युनिटिजहरूको फिल्डमा वा कास्ट इकोनोमीको फिल्डमा जबरजस्त प्रभाव पार्ने गर्छ। त्यस कारणले गर्दा आउतीले भने जस्तै आउतीलाई त पापै लाग्ला हो, यस्तो म त यति साह्रो झुट त बोल्नु हुँदैन हो मान्छेले होइन। अनि उनले के भन्छन् भने डिप्रेस क्लास वर्कर्स एन्ड कम्पेयर हिज अपर्च्युनिटिज विथ अ वर्कर हु डज नट बिलोङ टु द डिप्रेस क्लास। अब यहाँ क्लियरली भन्छन् उनले होइन, उनले के भन्छन् भने जो चाहिँ डिप्रेस क्लासको वर्कर हो र अर्को डिप्रेस क्लास भन्दा माथि भनेको सेड्युल कास्ट नभएर अवर्ण र सवर्ण जुन वर्करहरू मजदुरहरू हुन्छन् तिनीहरूको बिचमा उनीहरूले तुलना गर्यो भने के हुन्छ भने विथ अपर्च्युनिटिज अफ अब्टेनिङ वर्क भनेको जो काम गर्ने अवसरको कुराहरूको आधारमा वा म्याटर अफ सेक्युरिटी अफ सर्भिस भनेको उनीहरूले काम गर्ने सेक्युरिटीको कुराहरूको आधारमा वा or advancement thereby, and it is notorious that there are many avocations from which a depressed class work is shut down भनेको धेरै ठाउँमा चाहिँ जुन तल जातका मजदुरहरू चाहिँ आपसे आप उनीहरूको ढोका बन्द हुने गर्छ होइन, बाई रिजन अफ द फ्याक्ट द्याट हि इज अनटेजेबल, ऊ के हुन्छ अछुत भएकै कारणले गर्दाखेरि धेरै ठाउँमा जस्तो यसलाई अमेरिकन सोसियोलोजिस्टहरूले के भन्ने गर्छन् भने कति ठाउँमा जस्तो ग्लास सिलिङ इफेक्ट भन्ने गर्छन् कि जस्तो ब्ल्याक छ भने ब्ल्याक अझ ब्ल्याक लेडी छ भने कति कुराहरूमा देखिँदैन बाहिरबाट होइन, तर के भन्छ भने ग्लासले छेके जस्तै छेकिन्छ क्या, त्यो भनिँदैन अनलाइनली पनि मुखले भनिँदैन, तर त्यो चाहिँ अपर्च्युनिटिजहरू आपसे आप गायब भइहाल्छन् कि त्यस्तै टाइपले यहाँ चाहिँ अम्बेडकरले के भन्न खोजिरहेको छन् भने ऊ अछुत भएकै कारणले गर्दाखेरि कति ठाउँमा अनि यही उदाहरण पनि दिन्छन् उनले। जस्तो कटन इन्डस्ट्री बम्बईमा के हुन्छ भने जो दलितहरूलाई के गर्छन् भने त्यो जो कटन काट्ने ठाउँ हुन्छ नि त्यहाँ थुक लाउनु पर्ने हुन्छ, थुक लाउँदाखेरि उनीहरू के हुन्छ त्यो थुक लगायो भने अशुद्ध हुन्छ भनेर उनीहरूलाई त्यो काम दिँदैन के उनलाई। जस्तो वेभिङ डिपार्टमेन्टमा उनीहरूलाई सटडाउन गरिन्छ होइन, डिप्रेस क्लास आर सट आउट फ्रम द वेभिङ डिपार्टमेन्ट इन द कटन मिल्स बाई द बम्बे एन्ड इन अहमेदाबाद होइन, उनीहरूलाई कटन मिल्सको त्यो वेभिङ डिपार्टमेन्टबाट आउट गर्ने गरिन्छ किनभने दे क्यान ओन्ली वर्क इन द स्पिनिङ डिपार्टमेन्ट भनेको घुमाउने डिपार्टमेन्टमा मात्रै काम गराइन्छ कि द स्पिनिङ डिपार्टमेन्ट इज द लोएस्ट पेड डिपार्टमेन्ट भनेको यो स्पिनिङ डिपार्टमेन्ट के हो सबैभन्दा कम पैसा पाउने डिपार्टमेन्ट। द रिजन अब कारण के दिन्छन् भने उद्योगपतिहरूले बाई दे आर एक्सक्लुडेड फ्रम द वेभिङ डिपार्टमेन्ट इज द बिकज दे आर अनटचेबल भनेको तिनीहरू अछुत भएकै कारणले गर्दा त्यहाँबाट उनीहरूलाई वेभिङ डिपार्टमेन्टमा दिइँदैन र बिकज अफ द्याट अकाउन्ट द कास्ट हिन्दू वर्कर्स अब्जेक्ट टु वर्क विथ देम अल्दो अझ उनले कतिसँग भन्दा भने अझ यो चाहिँ के हुन्छ हि डज नट माइन्ड वर्किङ विथ द मुस्लिम्स भनेको त्यो अप्पर क्लास के अरे जो चाहिँ अप्पर कास्टका मान्छेहरू जुन छन् अछुतहरूबाट चाहिँ उनीहरूले सँगसँगै काम गर्न मान्दैनन् होइन र त्यो अपवित्र पनि हुन्छ भन्छन् मालिकहरूले पनि। तर जो उसका को वर्कर को फेलो वर्करहरू छन् उनीहरूले मुस्लिमहरूसँग चाहिँ काम गर्न केही फरक मान्दैनन् कि भनेको त्यस्तो खालको चाहिँ उनीहरूलाई डिस्क्रिमिनेसन हुने गर्छ। त्यस्तै गरेर के हुन्छ रेलवेमा के हुन्छ भने पोजिसन अफ द डिप्रेस क्लास वर्कर अन द रेलवे इज होइन यो ग्याङम्यानको काम मात्रै गराउँछन् कि तल्लो जातको वर्गलाई विथ नो प्रोस्पेक्ट्स अफ अ राइज जसमा के हुन्छ भने ग्याङम्यानले त्यसको चाहिँ बढ्ने चान्स हुँदैन कि अनि भेरी रेयरली हि इज इम्प्लोइड इभन एज पोर्टर भनेको इभन उसलाई पोर्टरसम्म पनि उसलाई चाहिँ अपग्रेड गरिदिएन कि एकचोटि ग्याङम्यानको जागिर खायो जिन्दगीभरि ग्याङम्यान मात्रै खाने बिकज एज अ पोर्टर हि मस्ट अल्सो वर्क एज द डोमेस्टिक सर्भेन्ट भनेको यदि उसलाई पोर्टरको रूपमा काम गरायो भने जस्तो मालिकहरू जस्तो ठुल्ठुलो अफिसरहरूको डोमेस्टिक सर्भेन्ट भनेको जस्तो यहाँको तामाङहरूले होइन पहिला गर्ने गर्थे अब त्यो ठुल्ठुलो अब होइन जस्तो भान्सेहरूको काम गराउने त्यस्तो काम चाहिँ गर्नुपर्ने हुन्छ यदि पोर्टर गयो भने।
अनि अछुतहरूलाई चाहिँ त्यो काम गर्न दिँदैन्थ्यो कि त्यो काम दियो भने के हुन्छ भने घरभित्र छिर्नुपर्छ अनि खाना पकाउने कामहरू गर्न दिँदाखेरि यिनीहरूको हातबाट खानु हुँदैन, त्यस कारण उनीहरूलाई जिन्दगीभरि ग्याङम्यान पनि गराउने गर्थे। यो सैकडौँ उदाहरण छन् कि जस्तो तपाईँको हस्पिटलमा काम गर्ने उहरूलाई जहिले पनि के छ भङ्गीको कामहरू गर्ने, जस्तो नगरपालिका अहिले पनि देख्नुहुन्छ तपाईँहरूले काठमाडौँमा जहाँसुकै होस् होइन, भङ्गीको त्यो त्यो तल्लो लेभलको जुन म्यानुअल वर्किङ भन्छ त्यसलाई होइन, जस्तो जुन खालको जुन गुस ओर्ने कामहरू हुन्छ दुनियाँ चिजहरू, त्यो जस्ट के हो त्यो तल्लो जातको भङ्गीहरूलाई मात्रै गराउँछन् होइन, ताकि उनीहरूलाई अब उनको पिँढी दर पिँढी यस्तो खालको बनाइरहेको हुन्छन्। जस्तो इन्डियामा त अझ धेरै मान्छेहरू मर्ने गर्छन् कि यो जुन चोकिङ भएर, जस्तो जब यहाँको जस्तो हुँदैन, त्यहाँ त ठुल्ठुलो यो नालाहरू हुन्छ, त्यो नालामा केही त्यस्तो सेफ्टी कुरा हुँदैन के, गएर सास रोकेर गर्नुपर्ने हुन्छ, त्यहाँ ग्यासहरू बनिरहेको हुन्छ अनि कति मान्छे मर्छन् के, त्यो न उनीहरूको सेक्युरिटी छ न केही छ, पिँढी दर पिँढी त्यस्तो स्थिति छ कि। त्यस कारणले हाउतीजी प्लिज अम्बेडकरलाई अनावश्यक बदनाम नगर्नुहोस्। अम्बेडकरले होइन सत्ताधारी वर्गको या दलितहरूले के अरे ब्राह्मणिजमबारे मात्रै लड्नुपर्छ या सत्ताधारी वर्गको चाहिँ के अरे वर्करहरूको चाहिँ पुँजीपति के अरे जातीय उसमा मात्रै लड्नुपर्छ, ब्राह्मणिजमसँग मात्रै भन्ने होइन। अम्बेडकरले क्लियरली योभन्दा कति क्लियर भन्ने हो, देयर आर इन माई भ्यू टु एनिमिज हु इज द वर्कर अफ दिस कन्ट्री ह्याभ टु डिल विथ होइन, दुईटा दुश्मनै भनेर कहा, ब्राह्मणिजम एन्ड क्यापिटलिजम। यो बकाइदा 177 नम्बर पेजमा छ होइन, यो यी डक्टर बाबा साहेब अम्बेडकर राइटिङ एन्ड स्पिच भोल्युम 17 को पार्ट 3 मा तपाईँहरू यसलाई बकाइदा गएर त्यो होइन, यहाँ कुनै पनि चाहे मैले होस् चाहे ABCD म कसैले पनि भन्यो भनेर म पत्याउँदैन क्या। जस्तो कुनै पनि मान्छेले भन्यो भने म चाहिँ प्राइमेरी सोर्स जहिले पनि चेक गर्नेको, चाहे प्रोफेसर होस्, JNU को प्रोफेसर होस्, चाहे जोसुकै होस्, ABCD म जहिले पनि प्राइमेरी सोर्स खोजेर हेरेर बल्ल विश्वास गर्छु, नत्र म त्यो अनावश्यक रूपमा म कसैले भन्यो भन्दै हो मैले मान्दैन कि। त्यस्तै गरेर तपाईँहरूले पनि यो बानी बसाल्नुहोस् होइन। अब हामी यहाँ प्रसङ्गमा आउँछौँ होइन। यस कारणले गर्दाखेरि अनि मार्क्सले के भन्छन् भने, मार्क्सको यो इकोनोमिक मोड जुन इकोनोमिक डिटर्मिनिजम थ्योरी छ, मार्क्सको चाहिँ आधार र सामाजिक अधिसंरचना बिचको अन्तर्क्रियालाई हाइलाइट गर्ने मार्क्सवादी सिद्धान्तको दृश्य र प्रतिनिधि यो रूपरेखाले हामीलाई आर्थिक अवस्थाले सामाजिक संरचना र विचारधारालाई कसरी आकार दिन्छ भन्ने बारेमा कुरा गर्ने गर्छन्। त्यसैले मार्क्सको आर्थिक निर्धारणवादको सिद्धान्तले अर्थतन्त्र त्यो जग हो जसमा सामाजिक, राजनीतिक र वैचारिक संरचनाहरू निर्माण हुन्छन् भन्ने मान्यता राख्छ। मार्क्सको लागि आर्थिक आधारमा परिवर्तनले स्वाभाविक रूपमा उपरि संरचनामा परिवर्तन ल्याउँछ। स्वाभाविक रूपमा भनेको स्वतः नेचुरल्ली वा अटोमेटिकल्ली भन्ने मार्क्सको भनाइ छ। र यही कुरालाई यहाँका ब्राह्मणवादी 52 मार्क्सवादीहरूले यहाँ चाहिँ कपी पेस्ट मार्छन् र दलितहरूको आँखामा छारो मुद दिन्छन्, आँखामा दिमागमा सबमा मुद दिन्छन् र वर्ग सङ्घर्षको भाङ पिलाइदिन्छन्। त्यस कारणले गर्दाखेरि यो सिद्धान्तले दक्षिण एसियामा दैवी कानुनद्वारा लागू गरिएको सामन्ती ब्राह्मणवादी समाजको लागि जिम्मेदार छैन, जुन पुनर्जागरण, सुधार, वैज्ञानिक क्रान्ति, ज्ञान र औद्योगिक क्रान्तिबाट विकसित पुँजीवादी औद्योगिक समाजसँग यहाँको जस्तो नभएर त्योबाट आएको होइन। यो समाजले त्यो क्रान्तिहरू गरेका छैनन्। त्यसपछि आएको मार्क्सले तिनी कुराहरूलाई नेग्लेक्ट गरेका छन्। हुन त उनी आफू जुन कन्डिसनमा, जुन सिचुएसनमा जन्मे, जुन टाइममा जन्मे, त्यो अनुसार उनले भने, उनको पनि गल्ती होइन, किनकि मान्छेले आफ्नो परिवेश अनुसार डिस्क्राइब गर्छ नि होइन, आफ्नो समय र परिस्थिति काल अनुसार। त्यस कारणले उदाहरणहरू जस्तो किन यसलाई हेर्न सकिन्छ, जस्तो पश्चिम बङ्गालमा बङ्गाली ब्राह्मण ज्योतिबा बसुको नेतृत्वमा 32 वर्ष लामो कम्युनिस्ट सरकारले सामाजिक, आर्थिक, शैक्षिक असमानताहरूलाई सम्बोधन गर्न सफल भएन र उनीहरूले त्यस कारणले गर्दा अहिले नाम निशान भेटिँदैन त्यहाँ। अनि 1976 मा के भयो, अफगानिस्तानका कम्युनिस्टहरूले पनि के भन्यो भने
उनीहरूले पनि आर्थिक यही इकोनोमिक डिटर्मिनिजम थ्योरीवाला सिद्धान्तलाई उनीहरूले विशेष गरेर अगाडि सारे। तर त्यहाँ के भयो भने जब चाहिँ उनीहरूले त्यहाँ भूमि सुधारका कुराहरू गर्न थाले, जब राष्ट्रियकरण कुरा गर्न थाले, त्यहाँका इस्लामिक कट्टरपन्थी जो सामन्तीहरू थिए तिनीहरू चाहिँ जुन सैयद जातिवादी जुन सैयद अथवा अरू के हुन्छ त्यहाँ, तिनीहरूले के गर्न थाले भने पठानहरू सैयदहरूले इस्लामिक धर्मलाई अगाडि सारेर चाहिँ उनीहरूले अनि चाहिँ त्यहाँको कम्युनिस्ट शासन विरुद्ध लड्न थाले कि उनीहरूले। अनि त्यति गरेपछि 1976मा अफगानिस्तानमा सामन्ती इस्लामिक कट्टरपन्थीलाई सम्बोधन गर्न असफल हुँदा त्यहाँ मार्क्सवादीहरू पनि असफल भए। अफगानिस्तानमा त्यतिखेर के थियो, त्यहाँ कम्युनिस्ट शासन थियो कि रसियनहरूले सपोर्ट गरेका थिए। अनि अर्को नेपालमा माओवादी क्रान्तिमा 1 दशकको रक्तपातपछि लगातार 5 ब्राह्मण प्रधानमन्त्रीको सत्ता सम्हाले। यसको बावजुद पनि संस्कृति र धर्मको आडमा हिन्दू रूढिवादिता बढ्दै गइरहेको छ र अहिले संघीयता र धर्मनिरपेक्षता खतरनाक अवस्थामा पुगेको छ। त्यसकारणले इकोनोमिक डिटर्मिनिजम थ्योरीले मात्रै दक्षिण एसियालाई सम्बोधन गर्न सक्दैन। यहाँ मार्क्स भन्दा अम्बेडकर मोर रिलेभेन्स, वा अम्बेडकर मार्क्स भन्दा बढी सान्दर्भिक छन्। तर यसको मतलब अम्बेडकर फेरि आहुतिले भने जस्तो उनी एन्टागोनिस्ट होइनन्, उनी मार्क्सवादी विरोधी होइनन्, तर मार्क्स चाहिँ अपूर्ण छ। उनले जस्तो यहाँ इकोनोमीले डिसाइडै गर्दैन भनेनन्, इकोनोमी मात्रै होइन, यहाँ रिलिजन र सोसियल स्ट्याटसले पनि डिसाइड गर्छ भन्ने कुरा उनले गरे। अनि अर्को कुरा के आयो, श्रम र जातिको विभाजन। हिन्दू धर्मको दर्शन जुन छ त्यसमा जुन डिभाइन ल जुन छ, त्यो डिभाइन लले के गर्छ, डिभाइन ल देवता कानुन, अब नेपालीमा कस्तो हुन्छ कि भन्यो भने पनि मजै नआउने कि होइन। फिलोसफी अफ हिन्दुइजममा डिभिजन अफ हिन्दू सोसियल अर्डर इन इनहेरिट एन्ड ग्रेडेड इनइक्वालिटी बेस्ड अन डिभाइन ल भनेको फिलोसफी अफ हिन्दुइजम भन्ने जुन अम्बेडकरको एउटा किताब छ, त्यसमा के अम्बेडकरले के भनेको छ भने यहाँको सोसियल अर्डर चाहिँ के छ, क्रमिक असमानतामा आधारित एउटा दैविक कानुनमा आधारित छ, जसलाई ब्रह्माले बनाएका छन्। र त्यो के हो, वर्णाश्रम व्यवस्था हो, जसले लेबर र लेबरर्स भनेको श्रम र श्रमिकलाई ड्युटी भनेको त्यो कर्तव्य, अधिकार, उसको विशेषाधिकार, उसको के अरे सुप्रिमेसी भनेको चाहिँ उसको वर्चस्वता होइन, श्रेष्ठता, अनि हेजेमनी भनेको वर्चस्व, र इम्युनिटी भनेको चाहिँ उसलाई विशेष खालको फेरि अरू अधिकार, बाई बर्थ, क्रिएटिङ अ रिजिड एन्ड ग्रेडेडली अनइक्वल सोसियल हायरकी। त्यसरी यहाँ के भयो, ठोस प्रकार भनेको सोसियल मोबिलिटी नै युरोपमा जस्तो होइन, धन कमायो भने फेरि धनी हुने, गरिब भए पनि धनी हुने खालको जुन व्यवस्था नभएर यहाँ के भयो, यहाँ चाहिँ धनी एउटा रिजिड टाइपको एकदमै जहाँ जन्मेछ त्यहीँ मर्ने, जे काम त्यो बाउले गर्थ्यो त्यसले पनि त्यही काम गरेर मर्ने, त्यो छोराले पनि भोलि गएर त्यही गर्ने, त्यस्तो खालको रिजिड एन्ड ग्रेजुअली अनइक्वल सोसियल हायरकी, त्यो खालको डिभिजन यहाँ छ। त्यो दिस डिभिजन फोर्सफुल्ली इन्फोर्स हो। यसले गर्दाखेरि के भयो भने यहाँ अ सेपरेट अनइक्वल एन्ड आइसोलेट सोसियल हायरकी भनेको के भने, जस्तो तपाईँको अमेरिकामा के छ, जिम क्रो लले के भन्छ, सेपरेट बट इक्वल भन्छ कि हामी रेसियल रूपमा हामी फरक हौँ तर संवैधानिक रूपमा हामी इक्वल हौँ भन्ने जिम क्रो लको थ्योरी हो। तर यहाँ त के भन्छ यो डिभाइन लले, हामी जन्मजात रूपमा असमान पनि छौँ होइन, फरक पनि छौँ, र हामी छुट्टै बस्ने खालको आइसोलेटेड स्थितिमा छौँ, त्यस्तो खालको सामाजिक व्यवस्था। त्यो चाहिँ के हो, मनुस्मृतिको 1:31मा क्लियरली मनुले डिसाइड गरेका छन् कि त्यो चिजहरूलाई होइन। मनुस्मृतिको 1:31मा म तपाईँलाई मनुस्मृति देखाइरहेको छु, एकपटक तपाईँले मनुस्मृति हेर्न सक्नुहुन्छ। यसमा क्लियरली तपाईँको चाहिँ मनुस्मृति तपाईँले यसमा तपाईँले
यसमा मनुस्मृतिमा तपाईँले यहाँ देख्नुहुन्छ, लोक वृद्धि के लिए ब्राह्मण ने मुख, बाहु, गुरु और पैरों से क्रमशः ब्राह्मण, क्षेत्री, वैश्य और शूद्र को सृष्टि किया भनेपछि अघि जुन मैले तपाईँलाई देखाएँ त्यही कुरालाई, यही फिगरलाई उनीहरूले मनुस्मृतिले पनि अनि वेदले पनि त्यसपछि गएर गीताले पनि सबले यसलाई जस्टिफाई गर्ने काम गरेका छन् कि। त्यस कारणले गर्दा अम्बेडकर क्रिटिक द हिन्दू कास्ट सिस्टम भनेको अम्बेडकरले के गरे, यस कारणले गर्दा उनले क्रिटिक गरे, उनले आलोचना गरे कि हिन्दू जाति व्यवस्थाले श्रम र मजदुरको अन्तर्निहित विभाजनको आलोचना गरेर जसले दिव्य जातीय व्यवस्थाको कठोरताको कारणले जातहरू बीचको गतिशीलतालाई कडाइका साथ निषेध गर्दछ। मनुस्मृतिको दिव्य नियमको आधारमा यो प्रणालीले केही मजदुरहरूलाई शुद्ध र अरूलाई अशुद्धको रूपमा तोकेको छ। यो बायो टाइट कम्पार्टमेन्ट भनेको एयर टाइट कम्पार्टमेन्टले सामाजिक गतिशीलतालाई रोक्छ र समाजलाई कठोर अवस्थामा स्थिर बनाउँछ। यो धार्मिक सिद्धान्तद्वारा जायज छ र पुजारीहरू र ब्राह्मणवादी शासक जातिद्वारा लागू गरिएको छ र धार्मिक सिद्धान्त र कानुनको आडमा दमनको मानव निर्मित प्रणालीको सिर्जना गर्ने गर्छ होइन। जसरी मार्क्सले के भने डिभिजन अफ लेबर र दुई पुँजीवादी श्रममा मार्क्सले के भने, मार्क्सले आर्थिक शोषण र वर्ग सङ्घर्षमा केन्द्रित हुँदै पुँजीवादी समाजहरूमा जीवन गतिशीलताको विश्लेषण गरे। दक्षिण एसियाको कठोर दिव्य जाति व्यवस्थाको भनेको डिभाइन कास्ट सिस्टमको विपरीत मार्क्सको कानुनले यस्ता वंशानुगत प्रतिबन्धहरूलाई सम्बोधन गर्दैनन् भनेको यहाँ चाहिँ के छ, वंश जेनेटिकल्ली प्रतिबन्ध लगाइरहेको छ कि। यहाँ जुन खालको यहाँको जुन साउथ एसियामा के छ, साउथ एसियाले चाहिँ मार्क्सको कामले यस्ता वंशानुगत प्रतिबन्धहरू भनेको चाहिँ के हो, त्यो अनि हायरकियल रेस्ट्रिक्सनहरू जन्मजात रूपमा त्यसलाई चाहिँ के गर्छ, यहाँ रेस्ट्रिक्सन मार्क्सले सम्बोधन बिल्कुल गर्दैन। त्यस कारणले मार्क्सले पुँजीवादी तरल समाजहरूमा, यहाँ सोलिड समाज छ जन्मजात, उहाँ चाहिँ तरल छ। तरल भन्नु के हो, धनी गरिब हुन्छ, गरिब धनी हुनसक्छ, इन्टरचेन्जेबल छ होइन, सोसियल मोबिलिटी छ। समाजहरूमा श्रम विभाजनमा ध्यान केन्द्रित गरे जहाँ श्रम गतिशीलता सम्भव छ। यदि पुँजीवादी वर्ग संरचनाद्वारा सीमित, उनले श्रमलाई आर्थिक वर्गको रूपमा विश्लेषण गरे। तर दक्षिण एसियामा शुद्ध र अशुद्ध श्रम र मजदुरहरूमा जाति व्यवस्थाको अन्तर्निहित प्रतिबन्धहरूलाई विशेष रूपमा सम्बोधन गरेनन्। मार्क्सको विश्लेषण मुख्यतया आर्थिक शोषण, श्रम विभाजन र वर्ग सङ्घर्षसँग सम्बन्धित छ। श्रम र मजदुरहरूको गतिशीलता बिनाको बहुआयामिक अन्तर्विच्छेदनात्मक दिव्य अनुवांशिक रूपमा, नेपालीमा त यो त अचम्म भइजान्छ कि, त मान्छे त हावै फायरिङ हुन्छ होला कि। मल्टिफेस्ड इंटरसेक्शनल डिवाइन genetically coded caste-based restriction of without labor and laborers mobility and any kind of social endosmosis between them। भनेको के भने यहाँ के छ भने श्रम विभाजन र वर्ग सङ्घर्षसँग सम्बन्धित छ। श्रम र मजदुरहरूको गतिशीलता बिनाको बहुआयामिक अन्तर्विरोधात्मक दिव्य अनुवांशिक रूपमा हैन कोडित जाति आधारित प्रतिबन्धहरू र तिनीहरू बीचको कुनै पनि प्रकारको सामाजिक इन्डोस्मोसिसको सट्टा यहाँ चाहिँ उनले आर्थिक एउटा इकोनोमिक डिटर्मिनिजम थ्योरीलाई मात्रै पुरा गरे। अब अर्को कुरा के छ भने जाति, कास्ट, आइडेन्टिटी, जस्तो यहाँ के छ भने कति अब यो पहिचानवादीहरूले यिनीहरूले के भन्छन् भने कास्ट भनेको आइडेन्टिटी मात्रै रूपमा हेर्छन् वा संस्कृति। यसो होइन, अम्बेडकरले के भन्छन् भने यो चाहिँ अम्बेडकरको भनाइ के छ भने उनले योभन्दा पर रहेर यसलाई हेर्ने गर्छन् कि अ मेटेरियल क्वेसन भन्छन् उनले हैन। यो चाहिँ मेटेरियल क्वेसन हो, पावर कन्ट्रोलको टुल्स हो र रिचुअल ड्युटी एन्ड बियोन्ड आइडेन्टिटी एन्ड कल्चर हैन। आइडेन्टिटी र कल्चर भन्दा पर यसले के गर्छ, मेटेरियल क्वेसनको कुरा गर्छ। भनेको त्यो भनेको के गर्छ, भौतिक प्रश्न हो, शक्ति नियन्त्रण गर्छ र अनुष्ठा कर्तव्य सबै कुराहरूलाई यसले डिसाइड गर्ने गर्छ। त्यसकारण जातिलाई भौतिक प्रश्न, मेटेरियल क्वेसन, शक्ति नियन्त्रण र अनुवांशिक कर्तव्यको रूपमा डाक्टर अम्बेडकरले जातिलाई केवल सांस्कृतिक निर्माण नभई शक्ति र नियन्त्रणको भौतिक मुद्दाको रूपमा हेर्छन्। मार्क्सको आर्थिक केन्द्रितताको विपरीत अम्बेडकरले कसरी ब्राह्मणवादी जाति व्यवस्थाले धार्मिक औचित्य मार्फत सामाजिक र आर्थिक अधीनतालाई लागू गर्छ
भन्ने कुरालाई उनले हेर्छन् र उच्च जातको प्रभुत्वलाई संरक्षण गर्छ भन्ने कुरा प्रकाश पार्ने काम गर्छन्। त्यो भनेको के हो? अम्बेडकर विरुद्ध मार्क्स बहसमा डाक्टर अम्बेडकरले मार्क्सको अधिसंरचनाको अवधारणाभन्दा बाहिर जातको बुझाइलाई विस्तार गर्छन्। भनेको मार्क्सले जातिलाई मुख्यतया आर्थिक सम्बन्धसँग जोडिएको पहिचान र सांस्कृतिक संरचनाको रूपमा हेरे तापनि अम्बेडकरले तर्क गरे कि जाति केवल सामाजिक पहिचान वा सांस्कृतिक विषय होइन, तर शक्ति नियन्त्रणको भौतिक प्रश्न हो जुन धार्मिक कर्तव्यहरूसँग गहिरो रूपमा गाँसिएको हुन्छ। अम्बेडकरका लागि जात सांस्कृतिक पहिचानका मात्र सीमित छैन, तर गाउँको अर्थतन्त्रलाई नियन्त्रण गर्न भनेको भिलेज इकोनोमीलाई नियन्त्रण गर्न ब्राह्मणवादी सामन्ती जातीय अर्थतन्त्रको अंश हो। यो प्रणालीले दलित, ओबीसी, शूद्र र जनजातिहरूलाई स्थायी सांस्कृतिक, सामाजिक, आर्थिक बन्धनको अवस्थामा राखेर आर्थिक उत्पीडनहरूलाई बलियो बनाउँछ। यसले श्रमिक जातिहरूलाई सांस्कृतिक र आर्थिक दासत्वको लागि उच्च जातको प्रभुत्वमा आफूलाई समर्पण गर्न बाध्य पार्छ र उनीहरूलाई अपमानजनक र आर्थिक अमानवीय जाति आधारित कर्तव्यहरू गर्न बाध्य पार्छ। यी जात तोकिएका भूमिकाहरूको प्रतिरोध गर्नेहरूले मनुस्मृति या मनुको कानुन पुस्तकद्वारा अनुमोदित रूपमा कडा सजायको सामना गर्ने गर्छन्। यस अर्थमा जाति केवल समाजको वैचारिक वा अधिसंरचनात्मक पक्ष मात्र होइन, तर भौतिक वास्तविकता हो जसले धार्मिक र कर्मकाण्डी औचित्य मार्फत सामाजिक र आर्थिक अधीनतालाई लागू गर्छ र यसले सामाजिक पदानुक्रम कायम राख्छ र उच्च जातको शक्तिलाई सुरक्षित राख्छ। त्यसकारण जाति समाजमा एक अद्वितीय स्थान ओगटेको छ जुन वर्ग र आर्थिक निर्धारणवादमा मार्क्सको ध्यानभन्दा मौलिक रूपमा फरक छ। त्यसकारणले गर्दा अब परिवर्तनको विधिको बारेमा पनि मार्क्स अम्बेडकरको के छ त यिनीहरूको चाहिँ मेन यसको मेथोडोलोजी के फरक छ। अब अम्बेडकरले के भन्छन् भने अम्बेडकरले दिगो लोकतन्त्रको लागि सामाजिक, आर्थिक र राजनीतिक सुधारको रूपमा होइन 15 अगस्त 1949 मा संविधान सभाको अन्तिम भाषणमा गरिएको थियो, जसमा डाक्टर अम्बेडकरले अब अम्बेडकरको यसलाई विधि के हो त भने अम्बेडकरले विश्वास थियो कि सामाजिक र धार्मिक असमानताको सामना नगरी होइन सामाजिक र धार्मिक असमानताको सामना नगरी आर्थिक असमानतालाई मात्र सम्बोधन गर्नु पर्याप्त हुँदैन भन्ने अम्बेडकरको चाहिँ भनाइ छ के। अनि त्यस कारणले गर्दा अम्बेडकर के भन्छन् भने उनले सामाजिक, राजनीतिक र आर्थिक न्यायलाई अब यहाँ एउटा कुरा तपाईहरुले बुझ्न के जरुरी छ भने आउतेले के भन्छन् भने राजनीतिक, आर्थिक र सांस्कृतिक भन्छन् के। यो सामाजिक भन्ने शब्दको धेरै ठुलो अर्थ छ के आउतीजी, यो कुरा बुझ्नु जरुरी छ। तपाईले यो लफाजी गरेछ सांस्कृतिक मात्र हैन, संस्कृति भनेको टुल्स हो। यसमा बुझ्न के जरुरी छ भने आर्थिक र मेन शोषण के हो, आर्थिक र सामाजिक, यिनीहरु मेन एक्सप्लोइटेसन हुन् हैन। यो शोषणको जरिया के हो, आर्थिक र सामाजिक। अनि राजनीतिक र सांस्कृतिक केवल टुल्स हुन् दुईटा। आर्थिकलाई सल्भ गर्ने राजनीतिक टुल्स चाहिन्छ, अनि सामाजिक शोषणलाई अन्त्य गर्ने सांस्कृतिक टुल्स हुन् तिनीहरु। अम्बेडकरले त्यसलाई के भन्यो भने त्यो टुल्स भनेको बुद्धिज्मलाई उनले जस्ट इन्टिग्रेट गरे कि इक्वालिटी, लिबर्टी एन्ड फ्रेटर्निटी, जुन अम्बेडकरले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ युनिटी अफ ट्रिनिटी भने उनले यहाँ हेर्नुहोस्, यहाँनिर देख्नुहुन्छ तपाईँ हैन। अब यिनले के सोसियल डेमोक्रेसीको एउटा पार्टको रूपमा उनले बुद्धिज्मलाई एक्सेप्ट गरेको हो कि कोही त्यहाँ ठुलो हैन धर्म परिवर्तन गरेरै उनले सबै कुरा गर्न खोजेको होइनन्। तपाईले अम्बेडकरलाई बहुत रङ तरिकाले पोर्ट्रे गर्दै हुनुहुन्छ कि। उनले के भने थर्ड थिङ वी मस्ट डू इज नट टु कन्टेन विथ मेयरली पोलिटिकल डेमोक्रेसी। उनले के भने हामीले पोलिटिकल डेमोक्रेसी मात्रै स्टिक हुनु हुँदैन, वी मस्ट मेक आवर पोलिटिकल डेमोक्रेसी अ सोशल डेमोक्रेसी। हाम्रो पोलिटिकल डेमोक्रेसीलाई सोशल डेमोक्रेसी बनाउनु जरुरी हुन्छ एज वेल। अनि पोलिटिकल डेमोक्रेसी क्यानट लास्ट अनलेस देयर लाइज एट द बेस अफ इट्स सोशल डेमोक्रेसी। भनेको राजनीतिक लोकतन्त्र चाहिँ सामाजिक लोकतन्त्र भएन भने त्यसको पोलिटिकल राजनीतिक लोकतन्त्र त्यहाँ टिक्दै सक्दैन। किनभने वाट डज सोशल डेमोक्रेसी मिन्स। अब उनले सोशल डेमोक्रेसीलाई उनले चाहिँ इलाबोरेट गर्न खोज्छन्। त्यो भने के हो भने इट मिन्स अ वे अफ लाइफ। भनेको सोशल डेमोक्रेसी भनेको वे अफ लाइफ हो। अनि त्यो वे अफ लाइफ कस्तो हुनुपर्छ, व्हिच रिकग्नाइज लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी एज द प्रिन्सिपल अफ लाइफ हो। यसमा चाहिँ बुद्धिज्म उनले खोजे हुन् के।
तपाईँले भने जस्तो बुद्धिज्ममा गएर उनको तपाईँले कतिसम्म कस्तो तरिकाले लजिकल फाल्सी पेल्नु भएको छ भने धर्म परिवर्तन गरेर राजनीति परिवर्तन हुँदैन, आर्थिक परिवर्तन हुँदैन। अरे यार उनले थोरै धर्म परिवर्तन गरेर आर्थिक परिवर्तन राजनीति परिवर्तन हुन्छ भने उनले धर्म परिवर्तन किन के को लागि गर्ने हो? त्यो सोसियल डेमोक्रेसीको बेसको लागि, त्यो आइडियल सोसाइटी विच इज बेस्ड अन इक्वलिटी, लिबर्टी एन्ड फ्रेटर्निटी एन्ड जस्टिस, त्यो खालको हुनुपर्छ। र त्यो कसरी हुन्छ? त्यो मोरल कोड अफ कन्डक्ट हुनुपर्छ होइन, धार्मिक आचार संहिता, जीवनको आचार संहितामा लागू गर्नुपर्छ। तपाईँ मेरो भिडियो हेर्नुहोस् होइन, अरू धर्म र बुद्ध धर्ममा के फरक छ? बुद्धकोले धर्म भन्ने शब्दै थिएन त्यो बेलामा, धम्म हो होइन, त्यो प्रिन्सिपल अफ लाइफ जुन छ त्यो इक्वलिटी, लिबर्टी, फ्रेटर्निटीमा आधारित हुनुपर्छ। त्यो भने के हो? दिस प्रिन्सिपल अफ इक्वलिटी, लिबर्टी, फ्रेटर्निटी आर नट टु बी ट्रिटेड एज सेपरेट इन्टिटी इन आइटम्स इन अ ट्रिनिटी, भनेको सेपरेटली यिनलाई डिल गर्न सकिँदैन। यिनीहरू युनियन अफ ट्रिनिटी हुनुपर्छ, भनेको यिनी त्रिशूलको तिनवटा जस्तै यिनीहरू ट्रिनिटीको एकैचोटि तीन खम्बानी हुनुपर्छ यिनीहरू, इन द सेन्स द्याट नो डाइभोर्स अफ वान फ्रम द अदर, भनेको एउटाबाट अर्को डाइभोर्स भनेको अलगिन सक्दैन यिनीहरू। भेरी पर्पज अफ डेमोक्रेसी, त्यो के को लागि? डेमोक्रेसीको पर्पजको लागि, भनेको अब यिनले यहाँ भन्ने गर्छन् लिबर्टी बिनाको इक्वलिटी काम छैन, इक्वलिटी बिनाको लिबर्टीको काम छैन। अनि उनले इक्जाम्पल दिने गर्छन् होइन, अर्को एउटा किताबमा छ जस्तो होइन बुद्ध एन्ड मार्क्स भन्ने त्यो किताबमा भन्छन् उनले, जस्तो लिबर्टी अहिले के छ नेपालमा? स्वतन्त्रता छ तर समानता छैन। त्यस्तो भयो भने पनि त्यो व्यवस्था टिक्दैन। तर समानता छ तर स्वतन्त्रता छैन, त्यस्तो व्यवस्था पनि टिक्दैन, त्यो रस्सामा टिकेन त्यो। त्यस कारणले गर्दाखेरि नो क्यान लिबर्टी एन्ड इक्वलिटी बी डिभोर्स फ्रम फ्रेटर्निटी, र त्यसलाई जोड्ने काम सिमेन्टिङ काम कसले गर्छ? फ्रेटर्निटीले गर्नुपर्छ। अनि विदाउट इक्वलिटी, लिबर्टी प्रोड्युस द सुप्रिमेसी अफ द फ्युअर ओभर द मेनी, भनेको विदाउट इक्वलिटी, यदि समानता छैन, स्वतन्त्रता छ मात्रै भने त्यसले के गर्छ? केही मान्छेलाई मात्रै त्यसले फाइदा गराउँछ। नेपालमा अहिले त्यस्तै गरिरहेको छ, समानता छैन तर बोल्ने छ, त्यसले गर्दाखेरि के छ? केही मान्छेको हातमा छ। तर अनि इक्वलिटी विदाउट लिबर्टी भनेको समानता छ तर स्वतन्त्रता छैन, त्यसले पनि इन्डिभिजुअल राइट्सलाई, इन्डिभिजुअल इनिसिएटिभलाई मार्दै गर्छ। त्यस कारणले विदाउट फ्रेटर्निटी, लिबर्टी एन्ड इक्वलिटी कुड नट बिकम अननेचुरल कोर्स अफ थिङ्स, भनेको त्यो तिनवटा भएन भने काम छैन। त्यस कारणले गर्दाखेरि अ कन्स्ट्यान्ट टु इन्फोर्स देम, सबै यो तिनवटालाई, त्यस कारणले बुद्ध धर्म यो कारणले चाहिन्छ भन्ने चाहिँ अम्बेडकरको भनाइ हो कि। तपाईँले कहाँ त्यो सिङ्न पुच्छरको कुरा गरेर मान्छेलाई बेकारको वायात चिज गरेर कन्फ्युज गरिरहनु भएको छ कि। तपाईँले एकछिन राम्रोसँग पढ्नुहोस्, यो मैले बकाइदा होइन, यो चाहिँ भोल्युम 13बाट लिएको छु, यो भोल्युम 13बाट बकाइदा लिएको छु। यो भोल्युम 13 पढ्नुहोस्, 1256 पेज नम्बर हो, म पेज नम्बर पनि मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उनले के भन्छन् भने नेपालको कन्टेक्स्टमा अहिले यही कुरा त भइरहेको। उनले 26 जनवरीमा उनले के भन्छन्? हामी ठुलो कन्ट्राडिक्सनमा गइरहेका छौँ। तपाईँले भन्नुहुन्छ नि भारतमा यति सालदेखि चाहिँ 400 वर्षदेखि चाहिँ पुँजीवाद छ तर त्यहाँ सफल भएन। अम्बेडकरले त्यो पनि भनेका छन्, किन सफल हुँदैन डेमोक्रेसी भन्ने कुरा। उनले के भन्छन्? जब के छ, हामीले प्रिन्सिपल अफ वान म्यान वान भोट चाहिँ पोलिटिकल डेमोक्रेसीको लागि हामीले यो त पायौँ, तर सोसियल एन्ड इकोनोमिक लाइफ चाहिँ हाम्रो के भयो? बराबरमा छैन। आवर सोसियल एन्ड इकोनोमिक स्ट्रक्चर क्यान कन्टिन्यू टु डिनाई द प्रिन्सिपल अफ वान म्यान वान भ्यालु, होइन, त्यसलाई हामीले डिनाई गर्यौँ। हाउ लङ स्याल वी कन्टिन्यू टु दिस लाइफ अफ कन्ट्राडिक्सन, भनेको हामी विरोधाभासपूर्ण प्याराडक्सी लाइफ कसरी कहिलेसम्म हामी बाँच्न सक्छौँ? अहिले जुन तपाईँले एउटा कुरा अम्बेडकरलाई त्यसरी बदनाम नगर्नुहोस्। अम्बेडकर कोही पिएम भएको होइनन्, उनले पिएम भएर आफै यो चिज लागू गरेको भए त्यसपछि असफल भएको भए बल्ल तपाईँले भन्न मिल्थ्यो। तपाईँ त सरकारमै हुनुहुन्थ्यो, माओवादीले सरकार चलाउँदाखेरि तपाईँ सरकारमा हुनुहुन्थ्यो, तर तपाईँ के त्यो 72 सालसम्म त तपाईँ 75 सालसम्म तपाईँ सत्तामा बस्नु भएको थियो। तपाईँले अहिले आएर रोइलो गर्न मिल्दैन। अम्बेडकर त पिएम छँदै थिएनन्, उनले त हिन्दू कोड बिल र ओबिसी आरक्षणको पक्षमा उनले राजीनामा दिएका छन्। त्यस कारणले गर्दा अम्बेडकरले आफै नेहरूको ठाउँमा भएर उनले लागू गर्ने ठाउँमा भएको भए त्यसपछि असफल भएको भए तपाईँले भन्न मिल्थ्यो नि अम्बेडकर असफल भएनन्, त्यस्तो फसागिरी कुरा गर्नुहुन्छ। अब उनले के भन्छन् भने इफ वी कन्टिन्यू टु डिनाई इट फर लङ टाइम, यसलाई लामो समयसम्म डिनाई गर्यो भने
विल डु सो ओन्ली बाई पुटिङ आवर पोलिटिकल डेमोक्रेसी इन पेरिल। त्यो लामो समयसम्म हामीले सामाजिक र आर्थिक कुरा असमानतालाई कन्टिन्यू राख्यौँ, तर राजनीतिक रूपमा मात्रै लोकतन्त्रको कुरा गऱ्यौँ भने जनताहरूले फ्रस्ट्रु भएर त्यसलाई लात हान्छन् भनिदिएको छन्। अहिले नेपालमा त्यही भइरहेछ, गणतन्त्र गणतन्त्र त भनिरहेछन्, तर यहाँको जुन खालको भ्रष्टाचार, आर्थिक अनियमितता, आर्थिक गैर बराबरी पुँजीवादले ध्वस्त पारिरहेछ। त्यसपछि गएर सामाजिक रूपमा विषमता छ। यो स्थितिमा चाहिँ यो गणतन्त्रलाई बचाउँछन् भन्ने मान्नुभएको छ तपाईँले? होइन, यो स्थितिमा त रहँदैन नि। यहाँको ब्राह्मणवादी जुन केपी ओली, शेरबहादुर देउपा या प्रचण्डहरूले यो चिज पढ, एकचोटि राम्रोसँग पढ भाइ, अम्बेडकरलाई पढ। अम्बेडकरलाई इन्डियामा त अहिले मान्छेले 21औं शताब्दी भनेको अम्बेडकरको हो के, यति कुरा बुझ। त्यस कारणले गर्दाखेरि अर्लिएस्ट पोसिबल मोमेन्ट यसलाई जतिसक्दो छिटो यसलाई सम्बोधन गर, अर एल्स यदि गरेनौ भने दोज हु सफर फ्रम इनइक्वालिटी, जो असमानतामा आधारित छन् तिनले यसलाई लात हानिदिन्छन्, ब्लो अफ द स्ट्रक्चर अफ पोलिटिकल डेमोक्रेसी। अहिले नेपालमा त्यही भइरहेछ साथी। त्यस कारणले अम्बेडकरले किन धर्म परिवर्तन गरे, के गरे, पहिले राम्रोसँग पढ्ने त गर। म अब धेरै लामो हुन्छ होला सायद, कति भयो, म अलि सर्टकटमै जान्छु। अब लगभग 1:36 भएछ। अब म होइन फेरि यसको पार्ट 2 पनि ल्याउनेवाला छु होइन, म यसलाई पार्ट 2 पनि ल्याउँला, किनभने आज सबै त सकिँदैन होला, धेरै लामो छ यो चिजहरू होइन। अब यस कारणले गर्दाखेरि अब अर्को कुरा धर्मको बारेमा के छ त यो हेरौँ है त सर्टकटमा। अब सर्टकटमा जान्छु, यसलाई इल्याबोरेट कुनै बेलामा गराउन मैले होइन। अनि त्यसपछि गएर धर्मको बारेमा चाहिँ के भन्छ भने मार्क्सले के भन्छन्, अब यसैलाई थोरै एउटा गरेर अनि उतातिर जान्छु भने। अनि अर्को चाहिँ नि यसमा के छ भने यहाँ भयो होइन। अनि अर्को कुरा जात व्यवस्था उन्मूलनमा चाहिँ आहुतिले अर्को झुट के छ भने, आहुतिले के भनिरहेको छ, दक्षिण एसियामा मार्क्सले केही भनेकै थिएनन् भन्ने कुरा गरे कि एक नम्बरको झुट कुरा हो त्यो। मार्क्सले क्लियरली लेखेका थिए कि उनले के भनेका थिए भने जब मोडर्न इन्डस्ट्री होइन, मोडर्न इन्डस्ट्रियल एरिया इन्डियामा सुरु हुन्छ, त्यसले के गर्छ, रिजल्टिङ फ्रम द रेलवे सिस्टम जब होइन रेलवे नेटवर्क गाउँ गाउँमा पुग्छ, त्यसले गर्दा मोडर्न इन्डस्ट्रियल इरा सुरु हुन्छ। त्यसले के गर्छ, विल डिजल्भ द हेरिडिटी डिभिजन अफ लेबर भने। हेरिडिटी डिभिजन अफ लेबर भने के हो, कास्ट सिस्टम होइन, अपन विच रेस्ट द इन्डियन कास्ट, दोज डिसिसिभ इम्पेडिमेन्ट्स टु इन्डियन प्रोग्रेस होइन अफ इन्डियन पावर भनेर बकाइदा मार्क्सले यो कुरा भनेका छन् कि मार्क्स त फ्लप खाएका हुन्। मार्क्सले पछि सरी भनेका छन्, मैले राम्रोसँग यसलाई बुझ्नु सकेन भनेर। मार्क्सले किताब लेखेका छन् भाइ। यहाँ उनले दिएको अहिले यहाँका जुन खालका मार्क्सवादीहरू आहुतिहरूले के भन्छन्, पुँजीवादलाई फालेर वैज्ञानिक समाजमा जाने बित्तिकै सल्भ भइहाल्छ, यही त भन्छन्। यहाँ मार्क्सले पनि के भने पुँजीवादमा जब जान्छ त्यसले पुँजीवादमा गएपछि अटोमेटिकल्ली चाहिँ यो यहाँको जुन कास्ट सिस्टम ध्वस्त हुन्छ भन्ने मार्क्स ठम्मै थियो। तर त्यसो भएन। यो मैले बकाइदा यो के हो, यो द न्युयोर्क डेली ट्रिब्युन अगस्त 8, 1853 मार्क्सले छापेको, मार्क्सले लेखेको लेखबाट उद्धृत गरेर बोलिरहेको छु। यसको ओरिजिनल कपी मसँग छ बकाइदा होइन। उनले लेखेका थिए कि भविष्यवाणी गरेका थिए, आधुनिक उद्योग र रेलवेको भारतीय जातिहरूलाई टिकाउने श्रमको वंशानुगत विभाजनलाई विघटन गर्नेछ। आधुनिक उद्योग र रेलवे भएपछि त्यसको विस्तार, जसले प्रगति र सशक्तिकरणतर्फ डोर्याउनेछ। यद्यपि यो नतिजा अपेक्षाकृत रूपमा हुन सकेन। त्यसकारणले मार्क्सले प्रस्ताव गरे कि निजी सम्पत्ति उन्मूलन र आर्थिक असमानताको उन्मूलनको स्वाभाविक रूपमा वर्गविहीन राज्यविहीन समाजको नेतृत्व गर्नेछ भन्ने कुरा गरे। अनि त्यो वकालत जुन चाहिँ फ्लप खायो। उनले विश्वास गरेका थिए सर्वहारावर्गको तानाशाही मार्फत प्राप्त गर्ने। अब यो धेरै डिटेलमा गयो लामो हुन्छ। धर्मको बारेमा के छ भने, अब मैले भने माथि त्यही ट्रिनिटी, इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी, त्यसको लागि चाहिँ चाहिन्छ भन्ने एउटा तर्क त्यो थियो। अर्को धर्म किन आवश्यक छ, धम्म, खास धम्म र धर्मको फरक पऱ्यो त्यो पढ साथी हो है। अनि धर्ममा उनले के भन्छन् भने, जब क्रान्ति हुन्छ अम्बेडकरले होइन, अनि धर्मलाई शासनको अम्बेडकरले धर्म सिद्धान्तको विषय हुनुपर्छ भन्ने विश्वास गर्थे। भनेको अम्बेडकरले के भन्थे भने, रिलिजन सुड बी बेस्ड अन
प्रिन्सिपल नट फर रुल। जस्तो मनुवादीमा हिन्दू धर्म भयो भने के हुन्छ, त्यसले प्रिन्सिपल होइन रुलको रूपमा, म्याटर अफ रुलको रूपमा काम गर्छ कि। त्यस कारणले अम्बेडकर के भन्छन् भने त्यो म्याटर अफ रुलको रूपमा काम गर्ने भएको हुनाले उनले मान्छेहरूलाई यो मैले हिन्दी भर्सनको क्या पाकिस्तान बन्न चाहिए भन्ने च्याप्टरबाट मैले यो पार्टिसन अफ इन्डिया एन्ड पाकिस्तान भन्ने एउटा यो भोल्युम 15बाट मैले लिएको छु, 365 नम्बर पेजमा छ। यसमा के छ भने अगर वास्तव में हिंदू राज बन जाए तो, हिंदू राष्ट्र बन्यो भने निसन्देह इस देश के लिए एक भारी खतरा उत्पन्न हो जाएगा, खतरनाक भारी खतरा उत्पन्न हुन्छ। जो हिन्दू कुछ भी कहे, हिन्दूले जेसुकै भनुन्, तर हिन्दुत्व वा हिन्दू राष्ट्र भनेको स्वतन्त्रता, समता, समानता, भाइचारा के लिए एक खतरा है। यो चाहिँ के हो, स्वतन्त्रता, समानता र भाइचारालाई खतरा हुने गर्छ। यस आधारमा प्रजातन्त्र के लिए ये अनुपयुक्त है भनेको डेमोक्रेसीको लागि यो अनुपयुक्त हुन्छ। त्यस कारणले हिन्दू राज या हिन्दू राष्ट्र भनेको हर हालतमा रोक्नु जरुरी छ भन्ने अम्बेडकरको भनाइ हो। त्यस कारणले के हुन्छ भने उनीहरूले म्याटर अफ रुलको रूपमा हुनु हुँदैन, म्याटर अफ प्रिन्सिपलको रूपमा हुनुपर्छ र सोसियलको रूपमा हुनुपर्छ भन्ने अम्बेडकरको भनाइ छ। धर्म वा धम्म त्यो टाइपको हुनुपर्छ भन्ने उनको भनाइ हो। अनि अर्को उनको भनाइ के छ भने he argued that in a society transforming from dictatorship of proletariat within society भनेको जब चाहिँ समाजवादबाट डिक्टेटरशिप अफ प्रोलेटेरियटको स्थितिबाट जब साम्यवादमा जान थाल्छ, विथिन सोशलिस्ट क्लास बेस्ड स्ट्रक्चर टु क्लासलेस टु क्लास स्टेटलेस भनेको जब डिक्टेटरशिप अफ सरकार वर्ग अधिनायकत्ववाला डिक्टेटरशिप स्ट्रक्चरबाट उनीहरू हैन वर्गविहीन र राज्यविहीन कम्युनिस्ट सोसाइटीमा जब जान्छन्, त्यतिखेर केले चाहिँ मान्छेलाई बाँधेर राख्छ त? किनकि त्यहाँ कानुन पनि हुँदैन, स्टेटलेस हुन्छ, वर्ग पनि हुँदैन, त्यो आपसी हावामा तङ्गिन्छ यार। मान्छे के एकदम त्यो के रे एकदम आपसी पुरा हिन्दू धर्मवादीहरूले भने जस्तै सत्ययुगमा गइहाल्छ एकैचोटि, के तिनीहरूलाई बाँध्ने केही पनि चाहिन्न। अम्बेडकरले के भन्छन् भने त्यतिखेर चाहिँ धम्म चाहिन्छ, बुद्धको धम्म, जो चाहिँ के गर्छ, उसले रिलिजन वुड बी प्ले अ की रोल इन मेन्टेनिङ मोरल अर्डर। जब वर्गविहीन, राज्यविहीन हैन कानुनविहीन हुन्छ, त्यतिखेर चाहिँ उसलाई त्यो मोरल अर्डरमा गर्नलाई चाहिँ रिलिजन चाहिन्छ। या त्यो रिलिजनको आधार के हुनुपर्छ, इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी हुनुपर्छ। त्यसमा विस्डम र कन्सन्ट्रेसनले काम गर्ने हुनुपर्छ। इन द एब्सेन्स अफ डिक्टेटोरियल स्टेट। अब उसलाई पहिला के एकैचोटि त्यत्रो पेलेर राखेको डिक्टेटोरियल स्टेटलाई झ्याप्पै छोडेर अनि राज्यविहीन र राज्यविहीन बनाइदिएपछि त्यहाँनिरको त्यो क्याओज जुन भ्याकुम चाहिँ केले पूर्ति गर्ने त? However, this religion would be based on the ethical and moral principle of the political philosopher Buddha as outlined by Ambedkar in the New Buddhist Worker. बुद्ध त्यस कारणले गर्दा त्यो खालको धम्म हुनुपर्छ, जुन धम्म चाहिँ के हुनुपर्छ, इथिकल एन्ड मोरल प्रिन्सिपलमा आधारित हुनुपर्छ। र बुद्ध एन्ड इज धम्म एन्ड बुद्ध र कार्ल मार्क्समा यो कुराहरू डक्टर अम्बेडकरले हैन उल्लेख गरेका छन्। दिस स्ट्यान्ड्स इन स्टार्क अपोजिसन टु द मनुवादी ब्राह्मणिकल डिभाइन ल। त्यो जस्तो मनुवादी जस्तो असमानतामा आधारित वा इस्लामिक जुन खालको इस्लामिक हैन त्यो जुन शरीयत कानुन जस्तो असमानतामा आधारित होइन, त्यो के हुनुपर्छ, समानतामा आधारित मानवीय, र्यासनल, तार्किक, नैतिक मूल्य मान्यता भएको छ, त्यो खालको चाहिँ धर्म या धम्म हुनुपर्छ। इन्फोर्स सेपरेट यस्ता खालको जस्तो यो मनुवादीहरू जस्तो सेपरेट आइसोलेटेड अनइक्वल हायरार्किकल वर्णाश्रम एन्ड कास्ट सिस्टम भएको नभएर यो चाहिँ के हुनुपर्छ, प्योर अष्टाङ्गिक मार्ग हैन, के अरे पञ्चशील, अनि त्यसपछि गएर प्रतिस्पातक थ्योरीवाला, कज एन्ड इफेक्ट थ्योरीवाला, 4 आर्यन थ्योरीवाला, 10 पारमितावाला हैन। यसले के भन्छ, अष्टाङ्गिक मार्गले के भन्छ, वाइ, हाउ, वाट अथवा राइट भ्यू, राइट इन्टेन्सन, उसलाई विजडम भन्छ, राइट स्पिच, राइट एक्सन, राइट लाइभलीहुड, त्यसलाई इथिक्स र मोरल भन्छ। अनि राइट इफोर्ट, राइट माइन्डफुलनेस, राइट कन्सन्ट्रेसन, त्यसलाई समाधि भन्ने गर्छ। त्यो टाइपको। अब म धेरै डिटेलमा कुनै बेला जान्छु म। त्यस कारणले अर्को कुरा, रिलिजनसँग ट्याकल गर्ने मार्क्सको कुनै पनि खालको थ्योरी छैन। उनी अफिम हो, उनी जब सोसियल डेभलपमेन्ट हुन्छ त्यो आपसे आप
विदरिङ अवे हुन्छ भन्ने चाहिँ मार्क्सको भनाइ छ। त्यो भनाइ के हो भने जब एकजना उनको अर्को एउटा इन्टरभ्यू छ के, त्यो इन्टरभ्यू चाहिँ सिकागो ट्रिब्युन भन्नेमा 1979मा 5 जनवरीमा चाहिँ यो इन्टरभ्यू छापिएको थियो मार्क्सको। अनि मार्क्सले के भन्छ भने उसलाई क्वेसन गर्छ कि होइन, यु एन्ड योर फलोवर्स डक्टर मार्क्स have been created with all story of incendiary speech against religion. Of course, you would like to see the whole system destroyed root and branch. कि तिमी सबै धर्म ध्वस्तै पार्न चाहन्छौ। अनि उसले के मार्क्सले के भन्छ भने वी नो, he replied after a moment hesitation, थोडा हत्केस त भयो नि हैन। अनि मार्क्सले के भन्छ भने that violent measures against religion are nonsense भनेको रिलिजनको विरुद्धमा भाइलेन्स नेचर भनेको एकदम त्यो हतियार सहित तरिकाले रिलिजनलाई एट्याक गर्नु। त्यही भएर यहाँका ब्राह्मणवादीहरू या यिनी आहुतिहरूले कहिले पनि ब्राह्मणवादको विरुद्धमा खुलेर विरोध नगर्ने कारण त्यही हो कि यिनीहरूलाई मार्क्सले के भने यो धर्मको विरुद्धमा चाहिँ एकदमै त्यो भाइलेन्ट मेजर गर्नु, ब्राह्मणवादको विरुद्ध यिनका मन्दिर भत्काउनु या पुस्तक जलाउनु या अन्य गर्नु यो चाहिँ ननसेन्स काम हो। बट दिस इज एन ओपिनियन एन्ड ए सोसियलिजम ग्रोज भनेको समाजवाद जब विकास हुन्छ रिलिजन आफै हराउँछ भन्ने चाहिँ मार्क्सको थ्योरी हो। त्यस कारणले गर्दा मार्क्सले रिलिजनसँग ट्याकल गर्ने, ब्राह्मणवादसँग ट्याकल गर्ने मार्क्सवादीहरूको औकात छैन। औकात बिल्कुल औकातै भनिरहेको छु, औकात छैन। यहाँ दलितहरू भ्रममा पर्न त्यो आहुतिले जात व्यवस्था उन्मूलन भनेर भ्रममा पारिरहन्, त्योमा भ्रममा पर्न कोही जरुरी छैन। यहाँ पुँजीवादी व्यवस्था ल्याएर, समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर रिलिजन आफै विदरिङ अवे हुँदैन, डिसेपियर हुँदैन। यो यहाँ ब्राह्मणवाद भनेको नियम हो, सत्ता हो। यो कोही यहाँ युरोपमा जस्तै उनीहरूले त रेनेसे, रिफर्म, साइन्टिफिक रिभोल्युसन, इन्डस्ट्रियल रिभोल्युसन, इन्लाइटमेन्ट फेज 500 वर्ष त उनीहरू त्योसँग लडेका छन्। त्यसपछि बल्ल आजको समाज बनेको छ। यहाँ एउटा पनि लडाइँ भएको छैन, एउटा पनि चिज भएको छैन। अनि यहाँ चाहिँ त्यस्ता सपना देखेर हुँदैन। के छ ब्राह्मणवाद आरएसएससँग लड्ने एउटा पनि आजसम्म कुनै पनि कम्युनिस्ट पार्टीका मान्छेले आरएसएसको बारेमा राम्रो धारणा, 1-2 जना बाहेक होइन, 1-2 जना अहिले साथीहरूले स्टार्ट गरेका छन्, नाम नभनौँ, उनीहरूको बाहेक धेरैलाई आइडियै छैन आरएसएसको बारेमा। एउटा चिजै बोलेको देख्दैन। त्यस कारण उनले के भन्छन् भने डिसेपियरेन्स मस्ट बी डन बाई सोसियल डेभलपमेन्ट एन्ड इन एजुकेसन। अनि सोसियल डेभलपमेन्ट भयो भने यो आपसे आप भइहाल्छ भन्ने मार्क्सको जुन एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसन युरोपमा ठिक होला, तर यहाँ चाहिँ बिल्कुलै काम छैन। त्यस कारणले गर्दा अब म यति धेरै चिजलाई नतन्काएर के भन्न चाहन्छु भने यहाँ होइन युरोपमा भने जस्तो यहाँ चाहिँ 2-3टा कुरा कन्क्लुसिभली हामी जान्न चाहन्छौँ है त। यसमा कन्क्लुसिभली म के भन्न चाहन्छु भने यहाँको जुन 1 नम्बरमा यहाँको असमानताको बारेमा के छ भने असमानता युरोपमा कर्मीको समानतामा आधारित छ होइन, ग्रेडेड इनइक्वालिटी बेस छ है। अनि यो यहाँ चाहिँ के छ ग्रेडेड इनइक्वालिटी, त्यो पनि जन्मजात, श्रमिक, एभ्रिथिङ, राइट्स, प्रिभिलेज, एभ्रिथिङको होइन, उसको कानुन सबै कुराको असमानतामा आधारित छ दक्षिण एसियामा। अनि युरोपमा के थियो, युरोपमा इनइक्वालिटी मात्रै छ होइन, सिम्पली 2टा वर्ग हुन्छन्, यहाँ धेरै खालका हुन्छन्, ग्रेडेड छन्, एउटा कुरा। दोस्रो कुरा यहाँ के छ, वहाँ डिभिजन अफ लेबर मात्रै छ, यहाँ डिभिजन अफ लेबर र डिभिजन अफ लेबरर्स छ। तेस्रो कुरा वहाँ के छ, इकोनोमीले सबै कुरा डिसाइड गर्छ भनेको इकोनोमिक डिटर्मिनिजम थ्योरी युरोपको लागि ठिक छ, मार्क्सको कुरा गलत छैन युरोपको लागि। तर यहाँ के छ भने किनभने वहाँ उनीहरूले सामाजिक सत्ता, सामन्ती सत्ता, त्यसपछि गएर उनीहरूले सामन्ती सत्तालाई ढालेर पुँजीवादी सत्ता स्थापना गरे। धर्मलाई उनीहरूले सेपरेसन अफ पावरको नाममा उनीहरूले के गरे, धर्मलाई र राजनीतिलाई अनि ब्युरोक्रेसीलाई टोटल्ली सेपरेसन अफ पावरको थ्योरी अनुसार उनीहरूले टोटल अलग गरिदिए। धर्मले वहाँ के औकातै राख्दैन। उहाँको मोनार्की या राजतन्त्र भनेको जस्ट झिँगा आग्ने मात्रै हो, उसले दायाँ बायाँ 1 इन्च केही गर्न सक्दैन।
उनीहरूले त 1848 मा त उनीहरूले टाउको काटेका थिए ब्रिटेनमा हैन। टाउको गिडेर 88 मा बल्ल उनीहरूले फेरि ल्याएर राखेका हुन्। त्यसकारणले उहाँ त्यो पनि दायाँ बायाँ केही गर्ने औकात राख्दैन ब्रिटेनमा। अनि त्यस्तै गरेर अन्यत्र पनि त्यही हो। त्यसकारण यहाँ के छ, डिभिजन अफ लेबर पनि छ, डिभिजन अफ लेबरर्स विथ ड्युरेस, धेरै कुराहरूमा विथ जन्मजात छ, त्यो पनि यहाँ चाहिँ छ। अर्को पावर, जस्तो पावर एन्ड रिसोर्स, सत्ता र शक्तिको स्रोत युरोपमा अर्थव्यवस्था वा इकोनोमी छ, यहाँ चाहिँ इकोनोमी पनि छ, रिलिजन पनि छ र त्यस सामाजिक हैसियत पनि छ। त्यही कारणले गर्दा बिजेपी जस्तो खतम दङ्गाई पार्टी पनि अहिले 15 साल लगभग 15 साल चाहिँ राज्य गरिरहेछ। यदि युरोपको जस्तै मात्रै हुन्थ्यो भने चाहिँ के अरे बिजेपीले, मोदीले यति साह्रै नराम्रो काम गर्दाखेरि पनि यिनीहरू सत्तामा हुन्थेन। ताकि तपाईँ देख्न सक्नुहुन्छ अब डोनाल्ड ट्रम्पले एक कार्यकाल आउट भएर फेरि आयो हैन, किनकि उहाँ चाहिँ त्यो खालको सिस्टम छैन, त्यहाँ इकोनोमीले धेरै चिजहरू डिसाइड गर्ने गर्छ। त्यस कारणले अब क्यानाडामा त्यही छ यो हैन, इङ्ल्यान्डमा त्यही छ। उनीहरूको के छ, पोलिटिकल डेमोक्रेसी छ, यहाँ चाहिँ के छ, कम्युनल डेमोक्रेसी छ। यो यहाँ त्यो फरक छ। यी अनि त्यसै धर्मलाई ट्याकल गर्ने कुरामा पनि अम्बेडकरको भनाइ के छ, धर्म आवश्यक छ। जब चाहिँ डिक्टेटरसिप अफ द प्रोलेटेरियट भनेको सर्वहारा वर्गको अधिनायकत्व हुँदै अनि साम्यवादको चाहिँ कानुनै नभएको स्टेटलेस क्लासलेस त्यो कन्डिसनमा पनि के हुन्छ, त्यो क्याओस कन्डिसनमा एउटा यस्तो खालको धर्म चाहियो जसले धम्म, जो बुद्ध धम्म चाहियो, जसले के गरोस्, इथिक्स र मोरालिटी बेस्ड चाहिँ धम्म, जसले मान्छेलाई मोरल कोड अफ कन्डक्टमा त्यसलाई बाँधिराखोस्। तर आउतिलमा त के गर्छन् भने त्यो झुटो नबोल्नु, हिंसा नगर्नु भन्ने जुन त्यो मोरल कोड अफ कन्डक्ट हो यार, त्यसलाई अझ मजाक बनाउने गर्छन् कि। त्यो कस्तो नराम्रो, कतिसम्म मान्छेहरूको लजिकल फाल्सी छ कि। अब यी कुराहरू छन्। आज हामीले धेरै कुराहरूलाई होइन गऱ्यौँ। अब त्यस कारणले गर्दाखेरि अनि यी कुराहरूलाई हामीले डिकोड गर्ने कोसिस गऱ्यौँ। लगभग हेर्नु, अब माइन्ड नगर्नु होला साथी हो, अहिले हामीले बेस बनाउनु छ। बेस बनाउने क्रममा के हुन्छ भने धेरै चिजहरूलाई हामीले ग्राउन्ड लेभलमा गएर बेस खन्नुपर्ने हुन्छ होइन। कोही मान्छे हाम्रो च्यानलमा आयो भने उसले धेरै कुरा खोदल्ने कोसिस गर्छ। त्यस कारणले अब होइन, मैले कलहरू त्यति लिन सकिरहेको हुँदैन, ताकि त्यो, किनभने हामीले धेरै चिजहरू तलदेखि नै मजबुत तरिकाले होइन यसलाई स्ट्रङ बनाउनु पर्ने छ। त्यस कारणले गर्दा हामी अब यसलाई गरिरहेका छौँ। त्यही पनि म पार्ट 2 पार्ट 3 म यसको त म 10 पार्ट पनि बनाउन सक्छु कि, मलाई त्यो केही प्रब्लम छैन होइन। तर के भने अहिले म धेरै लम्ब्याउन चाहँदैन है। अब यसमा के कमेन्ट समेन्ट केही छन्? एकचोटि म जस्ट यसलाई एकचोटि केही कमेन्ट समेन्ट केही छ कि एकचोटि हेरिहाल्छु। अब यस्तै नयाँ भर्सन देखाएर उल्लु नबनाऊ मान्छे, को पागल हो फेरि यो। श्री अम्बेडकरको ओरिजिनल बाङ्मेको कपी देखाउनु राजा, यो चाहिँ के देखाएको त, कि भाङ देखाएको त यार। आऊ न, यहीँ डिबेटमा आऊ साथी, तिमीसँग म अरू 1 घन्टा बसिहाल्छु, केही छैन होइन। राम्रोसँग पढेर आऊ। श्री अम्बेडकर को हो यो? यसलाई हेर्नु मन लाग्यो। यो साजन मगर अरे, लक गरेर बसिया छ। आइज न भाइ, डिबेटमा आइज हेरौँ होइन, केही छैन। डिबेटमा आऊ, तिम्रो ओरिजिनल कपी ल्याऊ होइन। बकाइदा आऊ, त्यसमा के छ। यस्ता झन्डुबामहरूसँग ट्याकल गरौँला त मैले च्यानल बनाएको, बकाइदा। यो झन्डुले मात्रै गरेर कमेन्ट, यतातिर के छ, यतातिर चाहिँ नि यस कारण अब हामी यसलाई लगभग बन्द गर्न चाहन्छौँ।
अर्को एकजना साथीले हामीलाई मेसेन्जरमा कल गर्नु मेसेन्जरमा लेख्नु भएको रहेछ, यो च्यानल साह्रै राम्रो, अति राम्रो, तपाईँले पनि हेर्नुहोला, बवाल लाग्यो, ढुङ्गी पाखण्डी सबका सब नङ्गा धारा दिँदो रहेछ। थ्याङ्क यू। होइन केही छैन साथी, अरे यसमा बिल्कुल यसमा केही छैन होइन। अरू साथीहरू कोही छन्, ठिक छ, हुन्छ। आजलाई हामीले यतिकैमा अब हाम्रो कुरा टुङ्ग्याउन चाहन्छौँ। अहिले हामी बिदा चाहन्छौँ। जय लोकतन्त्र, जय गणतन्त्र, जय संविधान, राजतन्त्र मुर्दाबाद, ब्राह्मणवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, जय संविधान, जय विज्ञान। हवस् त, धन्यवाद, नमस्ते।